पटक डोरी बांस को खपे तमाम संपटक डोरी जल्दी जल्दी घर बंदू नगर है डेरे आज भन्यो भोलि भन्यो जिंदगी हो बित्यूनी हरि भजन कई न होला आज भन्यो भोलि भन्यो जिंदगी हो बित्यूनी हरि भजन कई न होला हरि भजन कहिले न भुलौ जय हरि राधे भन्यो भोलि भन्यो जिन्दगी हो बित्यूनी हरि भजन कहिले न भुलौ आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यूनी हरि भजन कहिले न भुलौ हरि प्रभु भजन कहिले न हरि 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 भजन कहिले न भुलौ जय बोलो श्री हरि भगवानको जय हो श्री हरिनाम संकीर्तन जीवन बदल्नका लागि शुभारम्भ हरिनामबाट गर्नु हरिनाम सङ्कीर्तन पहिलो द्वार हो क ख हो एबिसिडी हो ईश्वर प्राप्तिका लागि सबभन्दा पहिले हरिबाट सुरु गर्नु यसरी श्रीमद् भागवतको रचना वेदव्यासले चतुश्लोकी भागवत नारदजीबाट सुनेपछि रचना गर्नुभयो यही ज्ञान आफ्नो छोरो सुखदेव स्वामीलाई सुनाउनु भयो यही ज्ञान सुखदेव स्वामीले परीक्षितलाई सुनाउने काम गरे त्यही भएर पहिलो श्रीमद् भागवतको रचना गर्ने वेदव्यास वाचन गर्ने सुखदेव स्वामी र सुन्नेवाला परीक्षित यिनको बारेमा आउने अध्यायबाट परीक्षित सुखदेव संवादको बारेमा अत्यन्त संक्षिप्त बारेमा ऋषेश्वर सौनक आदिहरूलाई सुत पौराणिक अत्यन्त गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो जय बोलो वैदिक सत्य सनातन धर्मको जय हो यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हामी ऐतिहासिक पशुपति कोटी हम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञानमा हाइगेको महत्त्वपूर्ण क्षणमा छौँ श्रीमद् भागवत अमृत रूपी कथा श्रवण गरिरहेका छौँ श्रद्धेय गुरुदेवप्रति सत् नमन छ सम्मान छ हाम्रो बिचमा अति आदरणीय सामाजिक धार्मिक व्यक्तित्व र इतिहासविद संस्कृतिविद सद्य पण्डित गोविन्द चन्द्र सुवेदी र उहाँकी धर्मपत्नी देवकी सुवेदीज्यूको गरिमामय उपस्थिति छ ससम्मान म आसनगढको आग्रह गर्दछु एउटा जोरदाता सम्मान अति आदरणीय सद्य देवकी सुवेदी माताजीलाई पनि विशेष सम्मान छ र सँगसँगै एसएसपी साफ शम्भुप्रति र उहाँकी धर्मपत्नी योजना म विशेष स्वागत गर्न चाहन्छु हामी विशेष जोरदारता सम्मान अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँ एसएसपी साफ विशेष म सम्मान व्यक्त गर्दछु यति बेला भर्खरै मात्र हाम्रो बिचमा कोशी प्रदेशका माननीय प्रदेशसभा सदस्य सबिना कट्टेलज्यूको गरिमामय उपस्थिति रहेको छ यहाँलाई ससम्मान विशिष्ट आतिथ्य ग्रहणको लागि म विशेष आग्रह गर्दछु विशेष सम्मान छ एउटा जोरदारता सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु र सँगसँगै आदरणीय महानुभावहरू र सँगसँगै हामीलाई हाम्रो आदरणीय राजाराम दाईलाई विशेष मायाको चुनोसहित सम्मान गर्ने कार्यक्रम छ मायाको चुनो प्रदान गरिदिनको लागि म श्रद्धेय गुरुदेवलाई म अनुरोध गर्दछु
र सँगै एउटा विशिष्ट खालको नृत्य पनि हामी प्रस्तुत गर्दैछौँ गुरुदेवको स्वागतको लागि, विशेष नृत्य गुरुदेवको स्वागतको लागि। र मानसेवा फाउन्डेसनका नानीहरू तयारी अवस्था राखिदिनको लागि म अनुरोध गर्दछु। जनता टेलिभिजनबाट रिपोर्टर प्रताप सुवेदीजी, यस्तै गरी सरिता सहकर्मीजी र किरण श्रेष्ठज्यूको आगमन छ। यहाँहरू सबैजनालाई जोरदाता सम्मान छ, एउटा जोरदाता सम्मान छ, विशेष सम्मान छ। र हामी मायाको चुनसहित सम्मान गर्दैछौँ, त्यसपछि हामीसँग नृत्यमा प्रस्तुत हुनेछौँ। म सरदेव गुरुदेव अग्रभागमा आइदिनको लागि म अनुरोध गर्दछु। र मायाको चुनसहित हामी राजाराम दाईले विशेष मायाको चुनसहित सम्मान गर्दैछौँ। ल, एकपल्ट जोरदाता सम्मान व्यक्त गरौँ। ल, जोरदाता सम्मान। र सरदेव गुरुदेवलाई पनि म विशेष आग्रह गर्दछु। र कमल गाउँले दाई विशेष सम्मान। कमल गाउँले, बहुचर्चित लोकप्रिय हाम्रो आदरणीय दाई, र क्रमैसँग हामी मायाको चुनेर सम्मान गरिरहेका छौँ। एउटा जोरदाता सम्मान व्यक्त गरौँ आदरणीय महानुभावहरू। र सँगसँगै यो बिचमा आदरणीय महानुभावहरू, अति आदरणीय सामाजिक धार्मिक व्यक्तित्व सबैलाई हामी सम्मान गरिरहेका छौँ। उपरति एम बहादुर सापकोटाज्यूलाई पनि हामी सम्मान मायाको चुनसहित सम्मान गर्दैछौँ। र एसएसबी साहबलाई पनि सम्मान मायाको चुनसहित सम्मान। यो कार्य जरसाब जरसाब पनि अगाडि आउनु होला, विशेषमा आग्रह गर्दछु। र सबैलाई सम्मान गर्दैछु आदरणीय महानुभावहरू। टिका पौडेल गुरु विशेष सम्मान छ। अब म विशेष गरी दाताहरूको नाम हामी उद्घोष गर्दैछौँ, एकैछिन तयारी अवस्थालाई दिनुहोस् बहिनीहरू विशेष। र अनुमा डल्लाकोटी सिटौलाबाट रु 5,055 प्रदान भएको छ, सम्मानको लागि आग्रह गर्दछु। कमला गिरी रु 5,105 नवलप्रासी रोलबाट, यसै श्रद्धेय मैया श्रेष्ठ दोलखाबाट रु 5,050, यसै गरी श्रद्धेय डबल कुमारी सुशीला कुमारी लगायत सम्पूर्ण परिवारजनबाट बागमतीबाट रु 8,555, यसै श्रद्धेय देवी प्रसाद भण्डारी पोखरा कास्कीबाट रु 5,550, यसै गरी श्रद्धेय रेवती कुमारी भट्टराई अत्यन्त श्रद्धाका साथ इलाम 5,000 रु 5,100 प्रदान गरिरहेको छ। चम्पा गिरी अत्यन्त श्रद्धाका साथ सिन्धु प्लाञ्चोकबाट रु 15,015 प्रदान गरी इसलाम कुमारी सुवेदीजी कृपया सम्पर्क राख्नुहोला। र सँगै सानीमा ब्याङ्कको एटिएम कार्ड पनि भेटिएको छ, कसैको हराएको भए कृपया सम्पर्क राख्नुको लागि म अनुरोध गर्दै अब कथा प्रसङ्ग सरदे गुरुदेवलाई अगाडि बढाउनेछ। जय श्री राधे, हर हर महादेव। समादरणीय भक्त सज्जन, अब हाम्रो कथा प्रवचन छँदैछ, एउटा खेल पनि छ। अब म आज 2:30 बजेसम्म कथा वाचन गर्नेछु। यो बिचमा वरिष्ठ कलाकार आदरणीय दाईको बोली नसुनिकन मेरो मनले धर दिएन। आदरणीय राजाराम दाई 2 मिनट परेको जे बोले पनि म बेहोरौँला। ल, आउनुहोस्। ल, राजाराम दाईलाई पुरा जोरदारताले सम्मान गर्न आग्रह गर्दछु। नेपालको लोकप्रिय कलाकार, सामाजिक रूपान्तरणमा उहाँको ठुलो भूमिका छ। दाईलाई नसुन्ने, दाईलाई नजान्ने, दाईलाई नचिन्ने कोही जन्मेकै छैन होला सायद। जय हो, परेको हामी बेहोर्छौँ दाई, जे बोल्ने बोल्नुहोस्, राम्रै बोल्नुहोस्। हस्, धन्यवाद सर। र मलाई आज यो यत्रो विशाल जनसमुदायको बिचमा मेरो बोली सुन्न मन लाग्यो भनेर मलाई बोल्ने अनुमति दिनुभयो, यसको लागि मेरा आदरणीय पण्डित श्री दीनबन्धु पोखरेलज्यूलाई धेरै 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 आदरभाव व्यक्त गर्दछु। र यो गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा पनि म हार्दिक आभार व्यक्त गर्दछु, नमन गर्दछु। यो अहिले भर्खर हाम्रो पूर्व एसपीज्यूले भन्नुभयो, यसरी बोल्न पाउनु भनेको त पूर्व जन्मको भाग्य हो भन्नुहुन्छ, त्यो पनि हो। यो भगवान्कै आशीर्वादले गर्दा मैले यो अवसर पाएँ, तपाईँहरूको अथाह माया पाएको छु। अहिले हेर्नुहोस् त, आज हामी एउटा सनातन, हाम्रो सनातन धर्मको लागि यहाँ भेला हुँदाखेरि कति रमाइलो वातावरण यहाँ आइरहेछ, कति रमाइलो नाच्नु भएको छ, उफ्रिनु भएको छ, ताली बजाउनु भएको छ। यो हाम्रो मौलिक संस्कृति हो, हाम्रो सनातन धर्म हो यो। तर पनि अब बिचमा केही वर्गहरू बिथोलिएका छन्, आफ्नो धर्म मासेर अरूको धर्म ग्रहण गर्दैछन्। तिनीहरूलाई पनि भगवान्ले सद्बुद्धि दिउन् र फर्केर हाम्रै सनातनमा आउन्। यस्तो रमाइलो कुन धर्ममा छ? कोही पनि छैन। हाम्रो सनातन धर्म भनेको नेपालमा आफ्ना आफ्ना विभिन्न धर्महरू छन्, बौद्ध धर्म छन्, किराँत धर्म छन्, हिन्दू धर्म छन्, विभिन्न धर्म छन्।
तर सबै एउटै भाइचारामा सबैले आफ्नो तरिकाले आफ्नो धर्म मानेर आफ्ना साथीभाइ इष्टमित्र सबैसँग हातेमालो गरेर बढिरहेछौँ। तर केही राजनीतिकर्मीहरू यो बिचमा जुधाएर उनीहरू व्यक्तिगत स्वार्थ लिन अगाडि बढेका छन्। यसबाट हामी सबैजना चनाखो हुनुपर्छ, जतिसुकै गरून्। म अमेरिकामा बस्दाखेरि एउटा त्यहाँ अनुभव मैले पनि सँगालेको छु। हरेक शनिबार र आइतबार घरमा बसेका हुन्छु, नक गर्छ, टक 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 गर्छ, ढोका खोल्यो अनि उनीहरूको क्रिस्चियन धर्म प्रचार गर्न आउने, यहाँ जस्तै उहाँ पनि आउँदो रहेछन्। हरेक शनिबार आइतबार तिनीहरू चाहिँ साइकल चढेर आउँथे र अनि मलाई यहोवाको बारेमा यो सब उसो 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 उनीहरूले आफ्नो धर्म प्रचार गर्न मोटिभेट गर्न खोज्थे अनि मलाई पनि धर्म परिवर्तन गर भन्थे। र मैले भने म जन्मेको जुन जातमा जन्मेँ, जुन धर्ममा जन्मेँ, म त्यो बेच्न सक्दिनँ। म जन्मजात एउटा नेपाली, जन्मजात हिन्दू, म आफ्नो धर्म बेच्दिनँ। तिमीहरूले जेसुकै नाम राख, धर्ममा भगवान्को जेसुकै नाम राख, अल्लाह राख कि क्रिस्ट राख कि कृष्ण राख कि शिव राख कि भगवान्को विभिन्न नाम छ, तर लास्टमा धर्म एउटै हो, ओमकार, ओमकार। त्यसैले भगवान्को विभिन्न नाम विभिन्न जाति विभिन्न धर्मले आफआफ्नो प्रकारले राखे, तर सत्य त्यही हो, ओम ओम नै सत्य हो। र मैले तिनीहरूलाई यति भन्थेँ, तिनीहरू साइकल चढेर आउँथे अनि मैले त्यसलाई सोध्थेँ, तैँले स्वर्ग देखाएको छस् नर्क देखाएको छस् भने नो हुन्छ। अनि मैले भन्थेँ, हेर मरेपछि कसैलाई केही पनि थाहा छैन, को स्वर्ग को नर्क, को त्यहाँबाट फर्केर आएको एकजना नि भेटेको छैन, तर स्वर्ग र नर्क भन्ने चिज यही पृथ्वीमा छ। यदि तैँले राम्रो काम गरेस् भनेदेखि, तैँले राम्रो पैसा कमाउँछस्, तेरो एउटा आफ्नो निजी घर हुन्छ, आफ्नो निजी कार हुन्छ, त्यो स्वर्ग हो। यदि तैँले खराब काम गरिस्, जेलमा परिस्, ढलमा लडिस, सडकमा लडिस, मागेर खानु पऱ्यो भनेदेखि त्यो नर्क हो। द्याट इज द डिफरेन्स बिट्विन हेभेन एन्ड हेल, वाट एभर यु डु द्याट्स इन यो ह्यान्ड भनेर मैले स्वर्ग र नर्क हिँड्छ मरेपछि म विश्वास गर्दिनँ। म राम्रो काम गरौँ, मैले राम्रो नतिजा पाउँछु, नराम्रो काम गरौँ, अहिले यहाँ मलाई गाली र छिर्छी दुर दुर मलाई अहिले जुत्ता हान्ने दुनियाँ हुन्छ, त्यसैले स्वर्ग पनि हिँड्छ नर्क पनि हिँड्छ। यसको लागि हामीले एउटा मनबाट सफा कसैलाई हानि नगरिकन आफ्नो आध्यात्म, आफ्नो सनातन, आफ्नो परम्परालाई कायम राखौँ। यो चिज अब तपाईँ हामीले जोगाउने हो। यति भन्दै म अब धेरै हामीले धेरै प्रवचन सुन्नु छ, भजन सुन्नु छ, तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्कार, धेरै धन्यवाद राजाराम दाई। स्वर्ग र नर्क अन्त खोज्नु पर्दैन, जिउँदै थाहा पाइन्छ। सत्कर्म गरे स्वर्ग, असत्कर्म गरे नर्क, विशेष दाईलाईबाट जोडदाता सम्मानलाई माग गर्दछु। यो बिचमा नवीन राणाले अत्यन्त श्रद्धाका साथ गोर्खाबाट रु 15,555 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। दुई चारजना नाम जोड्छु म, गुरुदेव र सँगसँगै श्रद्धा कुमारी स्थान महिला समूहबाट अत्यन्त श्रद्धाका साथ रु 15,505 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ, सम्मानको लागि माग गर्दछु। टिकाराम टे कुमारी दाहाल सम्पूर्ण परिवारजनबाट रु 5,500 प्रदान गर्नुभएको छ, सिन्धुलीबाट सम्मानको लागि माग गर्दछु। यसरी अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व श्रद्धेय योगमाया भूषाल लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ यो महान कार्यको लागि रु 15,100 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु। रूपन्देही छपियाबाट यसकै श्रद्धेय मिना श्रेष्ठ सम्पूर्ण परिवारजन, नुवाकोट एकबाट बागमतीबाट रु 5,055, यसकै श्रद्धेय चुना प्रसाद चौलागाई लगायत सम्पूर्ण परिवारजन, कृष्ण माई चौलागाई गाई सम्पूर्ण परिवारजनबाट रु 5,100 प्रदान भएको छ। यसकै श्रद्धेय बालाजु निवासी श्रद्धेय अत्यन्त श्रद्धावान बालाजु बसन्तपुर नगर महिला समूहका दिदीबहिनीहरूले रु 5,065 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसकै लेखनाथ बिन्दा भट्टराई लगायत सम्पूर्ण परिवारजनबाट रु 5,100 प्रदान भएको छ, इलाम नयाँ साथबाट फुलगाछीबाट यहाँ सम्मानको लागि आग्रह गर्दछु। विष्णु लक्ष्मी पाठक लगायत सम्पूर्ण परिवारजन, रत्न पाठक लगायत सम्पूर्ण परिवारजन, विशेष रत्न पाठकको सम्झनामा अत्यन्त श्रद्धाका साथ रु 5,105 प्रदान गर्नुभएको छ। सद्य गङ्गादेवी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन, ज्वालामुखी एकबाट रु 5,105 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी त्रिपति महिला समूह लगायत सम्पूर्ण दिदीबहिनीहरूले काठमाडौँ चन्द्रगिरीबाट रु
15,725 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। एउटा जोरदार ताली सम्मानको लागि माग गर्दछु। यो ऐतिहासिक श्री पशुपति कोटी होम हामी सबैको साझा कोटी होम हो। यसलाई ऐतिहासिक र भव्य ढङ्गबाट सफल गराउने दायित्व तपाईँ हाम्रो काँधमा छ। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू आइदिनु भयो, दिव्य भव्य बनाइराख्नु भएको छ। एकपटक आफ्नै लागि ताली पिट्नुहोस् त। विशेष यहाँलाई सम्मान व्यक्त गर्दै सचिवालय यता छ, अगाडि छ, उता छ, शिलालेखमा यहाँहरूले नाम लेखाउनु होला। ती नानी बाबु, ती बाबा आमा बस्ने एउटा आश्रम निर्माणका निम्ति यहाँहरूको सहयोग अवश्य रहनेछ। जय श्री राधे, हर हर महादेव। अब गुरुदेवका मुखारविन्दबाट श्रीमद् भागवत अमृत रूपी कथा हामी श्रवण गर्दैछौँ। हामी साँच्चै आज उत्साहित छौँ गुरुदेवको आगमन, गुरुदेवको मुखारविन्दबाट जुन कथा हामी श्रवण गरिरहेका छौँ, गुरुदेवप्रति विशेष सम्मान भाव व्यक्त गर्दै राधणी महानुभावहरू, तण्डुलाचलमा चामल चढाउँ, 1008 सालग्रामको परिक्रमा गरौँ र सँगसँगै बाबा आमालाई तुलादान गरौँ र सँगै 125 करोड पार्थिव शिवलिङ्ग चाहिँ तपाईँ पूजन गरौँ र 108 श्रीमद् भागवत पाठ पारायणमा हामी सहभागी बनाऊ, महारुद्राभिषेकमा सहभागी बनाऊ र जीवनलाई धन्य बनाऊ। हर हर महादेव। र सँगसँगै आदरणीय महानुभावहरू, यो असाध्यै अनुपम क्षेत्र पाश्वत क्षेत्र, यहाँ एकपटक सास लिँदा पनि मान्छेले गतिमुक्तिको बाटो पाउँछ, एकपटक ओम नमः शिवाय भन्दा पनि गतिमुक्ति बाटो पाउँछ। अन्तिम घडीमा जल्ने भनेको त्यही आर्य घाट हो, चाहे जुनसुकै घाटमा जलाउँ, हामीले लिएर जाने पुण्य कर्म हो। त्यसैले सत्कर्ममा सबैले साथ दिउँ। हर हर महादेव। राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, वैदिक सनातन हिन्दू धर्मको, वैदिक सनातन हिन्दू राष्ट्रको हर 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 महादेव। महिला मातृ महिला समूहबाट रु 15,105 प्रदान गर्नुभएको छ टोका आपासी काठमाडौँबाट सम्मानको लागि आग्रह गर्दै अब कथा प्रसङ्ग हामी अगाडि बढ्छौँ। जय श्री राधे। हरि राम। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। श्रीताम देव देवेश नारायण जगतपति तदीय नाम ध्यान कथे से सुभगधाम सर्वे श्रोता साधना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण यहाँ समक्ष मैले भागवत को रचना करने वेदव्यास को बारे में अगि भने मैले र भागवत समर्पण का लागि हो, जीवन का लागि हो, जगत का लागि हो, परमात्मा बोध का लागि हो। मैले भने हे श्री भगवान श्री हरिको अत्यन्त रहस्यमय मङ्गलमय मधुर विषयको रहस्योद्घाटन गरेर मैले यहाँहरू समक्ष ज्ञान प्रवाह गरेको छु। यही विषयमा अब श्रीमद् भागवतलाई सबभन्दा पहिला वाचन गर्ने सुखदेव स्वामी जो व्यासनन्दन सुखदेव स्वामीले श्रीमद् भागवतको विधिवत वाचन गर्ने काम गरे र यसरी नै कर्ता राखेर धेरै जन्म सबभन्दा पहिला श्रीमद् भागवतको श्रवण कोले गर्यो भन्दा सबभन्दा पहिला श्रीमद् भागवतको विधिवत श्रवण चाहिँ राजा परीक्षितले गरे। समयको पाबन्दी मेरो चाहिँ 2 बजेसम्म मात्र भएको हुनाले म धेरै समय जान चाहन्न, म छोटो गरेर भन्छु। सबभन्दा पहिला महाभारतको युद्धमा कृष्ण भगवान परब्रह्म परमात्मा प्रभुले अश्वत्थामाकी पत्नी जसमध्येमा अभिमन्युकी पत्नी उत्तराको घरमा रहेको बच्चालाई अश्वत्थामाको ब्रह्मास्त्रको प्रभावबाट जोगाउने काम गरेपछि त्यो बच्चाको 10 महिना परिपूर्ण गरिकन उत्तराको घरबाट जन्म हुन्छ जसको नाम परीक्षित नामकरण हुन्छ। अब परीक्षित भनेको को हो भन्दा परीक्षित भनेको कुनै पात्र विशेष होइन, परीक्षित भनेको अरू कोही नभएर हामी नै परीक्षित हो। तपाईँ परीक्षित हो, म परीक्षित हो, उहाँ परीक्षित हो, उहाँ परीक्षित हो। परीक्षितको जम्मा 3 अर्थ लाग्छ।
यसरी भागवत सुन्ने महाराज परीक्षितको बारेमा विश्वेश्वरी सोनक आदिलाई सुत पौराणिक बडो गम्भीर ज्ञान प्रदान गर्दै भन्नुहुन्छ। परीक्षित भनेको जस जसले जीवनमा परीक्षा दिएको छ, परीक्षित भनेको त्यही हो। हामीले जीवनमा परीक्षा दिइरहेका छौँ सज्जनहरू, पुण्य र पापको परीक्षा दिइरहेका छौँ। यो जीवनभरिको परीक्षा हल हो। जसरी विद्यार्थीले 3 घन्टा 4 घन्टाको समय लिएर परीक्षा हलमा गएर परीक्षा दिन्छन्, रिजल्ट पछि आउँछ, त्यसै गरी हामीले जीवनमा राम्रा नराम्रा कर्म गर्छौँ, यही हो परीक्षा। परीक्षा दिनेवाला हामी परीक्षित हौँ। दोस्रो परीक्षित भनेको जुन चिजलाई परीक्षण गरिएको छ, अङ्ग्रेजीमा भनिन्छ नि, द थिङ द्याट इज एक्सपेरिमेन्टेड टु गेट समथिङ द्याट इज परीक्षित। परीक्षित भनेको त्यो जुन चिज परीक्षण गरिएको छ, राम्रो छ कि नराम्रो छ कि। जस्तो चाहिँ मैले यो फल खाएँ, फल गुलियो छ कि अमिलो छ कि टर्रो छ कि खल्लो छ कि या पिरो छ कि, त्यो त फल खाएपछि थाहा हुन्छ। त्यही भएर फल खाएर परीक्षा गर्ने त्यसलाई भनिन्छ परीक्षित। त्यही भएर भगवान् परमात्माको नजरमा हामी दिनदिनै परीक्षित भइरहेका छौँ। उसको नजरमा उसले नियालिरहेको छ, हामी परीक्षित भइरहेका छौँ। दोस्रो परीक्षित भनेको पररक्षित पनि हुन्छ। जन्मेपछि पनि रक्षित, हामीलाई भगवान्ले निःशुल्क हावा दिनुभयो, आमाको स्तनमा दुध कसले भरिदियो होला, गर्भमा रहँदाखेरि कति डिग्री सेन्टिग्रेडमा आमाको घरमा बस्नुपर्छ भनेर चाहिँ त्यो भित्र त्यही तापक्रममा कसले राख्यो होला भन्नुहोस् त। जन्मेपछि निःशुल्क हावा दिएको छ, पानी दिएको छ, हात खुट्टा दिएको छ, आँखा दिएको छ, कर्म गर्नका लागि सबै इन्द्रियहरू सबल बनाइदिएको छ, त्यो कसले गर्यो होला। हामी भन्छौँ भगवान्ले मलाई केही दिएनन्, संसारमा सबैलाई समान हैसियत समान अवसर भगवान्ले दिएका छन्। उही हात खुट्टा हो, उही आँखा हो, उही मस्तिष्क हो, उही मन हो, उही विचार हो, उही शक्ति हो, उही संसार हो। त्यसलाई उपयोग गर्ने व्यक्तिले प्रगति गर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने, अहिलेको क्वान्टम बायोलोजीले पनि भनेको छ, हामीले जीवनमा ऊर्जा चाहिँ सकारात्मकतिर लैजानुपर्छ। ऊर्जा हाम्रो नकारात्मकतिर गइरहेछ क्या। हामी बसेका छौँ, दुईजना भेट भएपछि फलानी यो त कस्तो छ भने त्यसको त कुरा नगरौँ भनेर सुरु गर्छौँ हामी। हामीले दुईजना भेट भएपछि कहिले ईश्वरको बारेमा कुरा गरिरहेछौँ, कहिले गीताको बारेमा कुरा गरिरहेछौँ, कहिले कहिले भागवतको बारेमा, वेदको बारेमा, ध्यानको बारेमा कुरा गरिरहेछौँ, मन्द छैनौँ। सबभन्दा पहिला हाम्रो जीवनलाई बुझ्नुहोस्। हाम्रो जीवन भनेको एक दिन छोडेर जाने, हामी सबै परीक्षित, यो परीक्षित रूपी जीवन, त्यसलाई सबभन्दा पहिला बोध गर्नुहोस्। यो जीवन क्षणभङ्गुर छ, 2 दिनको जीवन या 7 दिनको जीवन भनौँ। आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार, फेरि आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार, यो जीवनमा आजैबाट हरिनाम सङ्कीर्तन गरिकन जीवनलाई ईश्वरमय भावले ओतप्रोत गराउन कहिले हिँड्न भन्नु। हरिराम एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, सबै उठो, सबै सबै सबैजना, सबै सबै सबै, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै बाँच्यो, पछाडि पनि सबै हातमाथि। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, धर्मै झोलामा
दर्शन खुदा मा यथार्थ भजन को माला में उनेर पसिदै छ सबै जना हाथ माथि गरेर आ जय हो पुकार गरौ पशुपतिनाथलाई जय हो आहा दिन को जिंदगी मरी जाने हो दिन को जिंदगी मरी जाने हो आखिर हर कहिए वो भी जाने हो आखिर हर कहिए वो भी मानगी फल सुन सुनेरा
शरीर मात्रै हो हामीले देखेको यो शरीर मात्रै हो हामीले देखेको मको श्री हरि भगवान को जय हो। यसरी श्रीमद् भागवत को दिव्य ज्ञान ऋषेश्वर सौन गादीलाई सुत पौराणिक बड़ो गंभीर वाणी में संबोधन कर अब श्रीमद् भागवत सुन्ने वाला परीक्षित कसरी सुने भन्ने विषय में जब महाभारत को उदय पछि पंच पांडव को राज्य पनि क्षीण भयो युधिर श्री भीमसेन अर्जुन नगर सहदेव स्वर्ग को बाटो गए परीक्षित राज्य गरे तर राजा परीक्षित विश्व विजय करने महान अभिलाषा लिये राजा परीक्षित विश्व विजय करने महान अभिलाषा लिये ब्रह्मांड में सबैभन्दा शक्तिशाली राजा बनने इच्छा भयो राजा को हेर्नुस् संसार में रहे से हर एक व्यक्ति हर एक दिन नया नया आकांक्षा गर्छ इच्छा को भाँडो कहिले पनि भरिदैन नया नया इच्छा गर्छ इच्छा पूरा भयो भने लोभ जन्मन्छ ध्यान दिएर सुन्नुस् है त कसैसँग तपाईले 200 रुपैयाँ माग्नु भो दियो भने 1000 माग्नु पर्ने रहेछ भन्ने लाग्छ अनि दिएन भने अनि रिस क्रोध उत्पन्न हुन्छ दिएन भने ए मलाई नदिने पक्तालाई इच्छा भनेको सबभन्दा खराब चिज हो त्यो मनबाट उत्पन्न हुन्छ मनको विज्ञानको विषयमा भोलि प्रवचन गर्नेछु यहाँहरू बिचमा आज समय भएन भोलि पनि आउनुहोस् है फेरि भोलि पनि चुलै निम्ता भन्नु चाहन्छु सबैलाई चुलै निम्ता घरमा भनेपछि बस्न मनै नलागोस् जेसुकै होस् रात दिन पशुपतिको याद आओस् यसै गरी राजाको इच्छा अत्यन्तै विशाल इच्छा अभिलाषा बढेरै गयो विश्वेश्वर सौन गादीलाई सुत पौराणी भन्नुहुन्छ अनि विश्व विजयको महान अभिलाषा लिएर राजा परीक्षित अत्यन्त ब्रह्माण्डमा शक्तिशाली राजा बन्ने दिग्विजय दिग्विजय भनेको थाहा होला नि दिग्विजय विजय भनेको संसार विजय पहिले पहिले संसार विजय गर्ने तरिका हात हतियारले गर्ने चलन थियो अहिले संसार विजय गर्ने तरिका फरक छ अहिले संसार विजय गर्ने तरिका भनेको चाहिँ अहिले संसार विजय गर्ने तरिका भाषाले हेर्नुहोस् त अङ्ग्रेजी नभइकन हाम्रो जीवन चल्दैन हाम्रो भाषा बिरगन्जबाट उता चल्दैन यहीँ एयरपोर्टबाट उता चल्दैन क्याप्टेनले त्यो पाइलटले प्लेनमा बसेपछि अङ्ग्रेजीमा बोल्न थालिहाल्छ विजय गर्ने संसार विजय गर्ने अहिलेको तरिका भनेको भाषामा हो वेशभूषामा हो हामीले अष्टचिरञ्जीवी पूजा गरेर हाम्रो जन्मदिन मनाउने अहिले केक काट्ने रे फू गर्ने ह्याप्पी बर्थडे टु यु ल सुन्न नि सक्दिनँ म त 70 वर्ष कि आमा केक काटेर फू गरेर ह्याप्पी बर्थडे के को ह्याप्पी बर्थडे मर्ने बेला अब बत्ती निभाएर आयु बढ्ला कि बत्ती बालेर आयु बढ्ला त भन्नुहोस् त केक काट्ने जति हात उठाउनुहोस् त अझ लाज पनि नलाग्ने उठाउनलाई
केकको विषय भोलि भन्नेछु. न्यू टेस्टामेन्ट बाइबलको द लास्ट सपर भन्ने एउटा प्रसङ्ग छ. मैले 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे म. बाइबलमा के छ भन्ने कुरा मलाई थाहा छ. लास्ट सपर भनेको अन्तिम रात्रि भोज भन्ने प्रसङ्गमा चाहिँ केक काटेर खाएको, चेलाबाट धोका पाएको, बत्ती निभेको, यसु कृष्ण त्यस्तो भएको हुनाले हामी पनि बत्ती निभाउने. रिस उठेर आउँछ कहिले त. अब बत्ती निभाउन केक काट्दिने भन्ने जति हात उठाउनुहोस् त. पक्का हो नि? पशुपतिनाथमा आएर प्रण गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ. फेरि केक व्यवसाय जति मेरो विरुद्धमा जुलुस लिएर आउला नि फेरि केक बन्द गरिदियो भने. बन्द गरे गरौँ, जेसुकै गरौँ, केक चाहिँ बन्द गर्ने हो. अष्टचिरञ्जीवीको पूजा गर्ने हो. त्यसैले अहिलेको विजय गर्ने तरिका संस्कृतिमाथि अतिक्रमण गरेर, अहिलेको विजय गर्ने तरिका भाषामाथि अतिक्रमण गरेर, पहिला हात हतियारले विजय गर्ने चलन थियो, अहिले धर्ममाथि प्रहार गरेर, संस्कृतिमाथि प्रहार गरेर, वेशभूषामाथि प्रहार गरेर, भाषामाथि प्रहार गरेपछि अनि त्यो देश अपाङ्ग हुन्छ. त्यो नेपाललाई हेरि पुगिहाल्यो, अन्त हेर्न जानै पर्दैन. त्यही भएर कृष्ण भगवान्ले स्वधर्मी निधन श्री परधर्म भयाव, गीतामा भने त्यसै होइन, मर्नु श्रेय छ, परधर्म भयाव हुन्छ, परविचार भयाव हुन्छ, परमान्यता भयाव हुन्छ, परभाषा भयाव हुन्छ. हाम्रो आफ्नो स्वदर्शन, स्वविचार, स्वधर्म, स्वचिन्तन, आफ्नो आयामले जिउने काम गरौँ. यही हो जीवन जिउने कला भनेको, यही हो हाम्रो ऋषिमुनि पूर्वजले दिएको विरासत भनेको, यही हो. राजा परीक्षितले विश्व विजय गर्ने महान अभिलाषा लिएर, हात हतियार लिएर संसार आफ्नो कब्जा गर्ने उद्देश्यबाट, चक्रवर्ती सम्राट बन्ने उद्देश्य लिएर अगाडि बढ्दै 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 जान लागे. यो आनन्द एउटा रमाइलो खेल आउँदैछ. यो आनन्द अत्यन्तै आनन्दमय बनेको छ मेरो राज्य. अत्यन्तै आनन्दको अनुभूति भइराखेको छ मलाई आज. मैले विश्व विजयी गरेको छु, मैले विश्व विजयी गरे पश्चात विश्वमै शान्ति छाएको छ. सारा विश्व मेरो साम्राज्य बनेको छ. मेरा साम्राज्यका सम्पूर्ण प्रजाहरू अत्यन्तै प्रसन्न छन्. कसैमा पनि दुःख छैन, कसैमा लोभ छैन, कसैमा स्वार्थ भाव छैन. यो आनन्दको वातावरण म आज विचरण गर्दैछु. यस्तो आनन्दको अनुभूति मैले कहिले पनि गरेको थिएँ र यस्तै आनन्दको अनुभूति गर्दै गर्दै अब मेरो यो जीवन यापन, म मेरो राज्यको, मेरा प्रजाहरूको सुखको निम्ति बिताउनेछु. यसरी राजा परीक्षित विश्व विजयको महान अभिलाषा लिएर अगाडि बढ्दै गरेको बेलामा अचानक पूर्वक अनकन्टार एउटा जङ्गलमा पुग्नुभयो राजा. त्यहाँ पुग्ने बित्तिकै एउटा घनघोर जङ्गलको बिचमा एउटा गाई अत्यन्त पीडाबोध गरेर बोलिरहेको, गोरु अत्यन्त पीडाले कराइरहेको आर्तनाद अवस्था देखेर राजा परीक्षित, ओहो, म जस्तो धर्मात्मा राजाको राज्यमा पनि यो अधर्मको काम कहाँबाट कोबाट भइरहेको छ? राजा अचम्भित पनि. बडो आश्चर्यचकितमा परेका राजा कहाँबाट आउँदैछ विचार गर्दा गर्दै, त्यो गाई रूपी पृथ्वी रहेछ, गोरु रूपी धर्म रहेछ, अहिले आइहाल्यो है, धर्म प्रहार भएको रहेछ, पृथ्वीमा राज्यमा प्रहार भइरहेको रहेछ, धर्म र पृथ्वी राज्य अत्यन्त पीडाले कराउँदा रहेछन्, त्यो कब्जामा लिने एउटा डरलाग्दो कालो पुरुष रहेछ, कली अट्टहास गर्दै आइफोन लाग्यो.
राजाको अगाडि जुरुक्क देखा कली कली हुँ म कली गर्छु ढली मली यो मेरो कलिकाल हो र मेरो कलिकालमा राम बोल्ने छिन् महिनाले तर मनुष्यले अहा मेरो प्रतापले यो कलियुगका मनुष्यहरू राम बोल्ने छैन आज यो सुन्दर राज्यमा म आइपुगेको छु र जुनै कुनै राज्यको भूमिमा पनि मेरो पाइला पर्ने गर्दछ त्यो राज्यको भूमि मेरो साम्राज्यमा मिसिने गर्दछ अरे हे कालो पुरुष कस्तो अरे यो मेरो राज्यमा किन हाँस्दै छ म भन्दा राम्रो पहिरन गरेको छ श्रीपेश पनि पहिरन गरेको छ यसले तर मेरो अलिकता त्रास पनि देखेको छैन मैले यसको मुहारमा यो त मलाई कालो पुरुष भनेर ललकार्दैछ मेरो परिचय सोध्ने दुस्साहस गर्ने त को हो हो भनेको यस राजाको राजा परिचित यो राज्यको राजा परीक्षित अच्छा तेरो राज्यमा के गर्दैछ परीक्षित म कली हुँ कली जुनै कुनै राज्यको भूमिमा पनि मेरो पाइला पर्ने गर्दछ त्यो राज्यको भूमि मेरो साम्राज्यमा मिसिने गर्दछ यदि यदि तलाई यो राज्यमा आनन्दले राज्य गर्ने इच्छा छ भने आइज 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 मेरो शरण पर मेरो दासत्व स्वीकार गर अनि आनन्दले राज्य गर यो राज्यमा के तलाई मन्जुर छ हे कदापि मन्जुर छैन तँ मेरो राज्यमा बसेर मलाई नै धम्की दिँदैछस् याद राख कली अरे अत्यन्तै अहंकार रहेछ यसलाई यो सानो राज्यको अधिपति हुनुमा यसले म कलीलाई ललकार्दैछ यसलाई थाहा छैन मेरो बारेमा सायद यसले सुनेको छैन त्यसैले मेरो अगाडि शिर ठाडो पारेर ठुलो स्वरमा बोल्ने दुस्साहस गर्दैछ यो हे मनुष्य तलाई अत्यन्तै अहंकार रहेछ यो सानो राज्यको अधिपति हुनुमा ल भन् मलाई तेरो आयु कति तैले यो पृथ्वी लोकमा कति कति आयुसम्म राज्य गर्छस् मेरो आयु भनेको 60 वर्ष हो 60 वर्ष 60 वर्ष ए किन हस्दैछस् है बाजी 60 वर्ष आयु भएको मनुष्य म कलीसँग युद्धको हाक दिँदैछ ए तलाई थाहा छ मेरो आयु भनेको यो पृथ्वी लोकमा कति हो भनेर कति हो तेरो आयु पुरै 432,000 वर्षको आयु मेरो यो पृथ्वी लोकमा त एउटा 60 वर्ष आयु भएको मनुष्य म कलीलाई युद्धको हाक दिँदैछ अझै पनि म भन्दैछु तँलाई आइज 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 मेरो शरण पर मेरो दासत्व स्वीकार गर अनि आनन्दले राज्य गर यो राज्यमा त केला तँलाई मन्जुर छ यो कुरा कदापि मन्जुर छैन कली अत्यन्तै हठी रहेछ यो यसलाई अब युद्धमा पराजित गरेर मात्रै म यो राज्यमा राज्य गर्नेछु त्यसैले सावधान तैले कलीलाई कलीको क्रोधलाई जगाउने दुस्साहस गरेको छस् मूर्ख अब तैले यसको परिणाम भोग्नु पर्दछ अब तलाई म युद्धमा पराजित गर्नेछु र तलाई मेरो बाउमा शिर झुकाएर मात्र यो राज्यमा राज्य गर्नु छु सावधान आइज पनि आइज Yeah.
आइजा मल्ला युद्ध कर आइजा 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 हजुरको शक्तिहरूबाट अनभिज्ञ थिए महाराज मलाई नमारी बक्सियोस् महाराज म हजुरको शरण परे महाराज म क्षमा चाहन्छु मेरो राज्यबाट गइहाल कृपया कृपया म माथि दया गरी बक्सियोस् महाराज म हजुरको शरणमा छु शरण परेकोलाई मरण गर्न हुँदैन महाराज हजुरले मलाई यो पृथ्वी लोकबाट ननिकाली बक्सियोस् हजुरले मलाई जुनै कुनै स्थान पनि आज्ञा गर्नुहुनेछ यो पृथ्वी लोकमा त्यो स्थानमा म मेरो निवास बनाउनेछु तर कृपया कृपया म माथि दया गरी बक्सियोस् मलाई केवल केवल बस्ने स्थान दिबक्सियोस् महाराज म हजुरको शरणमा छु श्री राजा परीक्षितसँग कालीले अत्यन्तै बिन्ती भाव गरेपछि शरणमा परेकोलाई मरण गर्नुहुन्न भन्ने भावले राजा परीक्षित भन्नुहुन्छ उसो भए त चार ठाउँमा गएर बस्नु कहाँ कहाँ गएर बस्नु पर्यो भनेको थियो कुन स्थानमा मेरो निवास बनाऊ महाराज आज्ञा कलि कहाँ कहाँ बस्नु रहेछ ध्यान गरेर सुन्नु होला द्युतम पानम स्त्रीय सुना यस्ता यत्रा धर्म शत्रु विदेह चार ठाउँमा गएर बस्नु कहाँ कहाँ गएर बस्नु पर्यो भनेको थियो सबभन्दा पहिला द्युतम द्युतम भनेको के हो प्रभु भन्ला यो कस्तो स्थान हो महाराज द्युतम भनेको जुवातास जुवातास पासा खेल्ने ठाउँ क्यासिनो जाने महाराज मनुष्य जातिमा अत्यन्तै नराम्रो मानिने जुवातास त्यस्तो स्थान मेरो लागि महाराज ओ कलि धेरै लागि राम्रो कर्म भए राम्रो स्थान पाए कर्म पनि त राम्रो हुनु पर्यो कलि हजुरको आज्ञा मैले शिरोपर गरे महाराज तैले राम्रो काम गरेको भए राम्रो स्थान पाउँथिस् अवश्य कलि अवश्य तेरो लागि उत्तम स्थान भनेको जुवातास नै हो हजुरको आज्ञा जुवातास खेल्ने मान्छे परिवारको सदस्यलाई जे होस् आफ्नो जिन्दगी कहाँ गएको छ मतलब छैन क्यासिनो जाने मान्छे पासा खेल्ने मान्छे उसलाई जीवनको कुनै प्रवाह हुँदैन त्यही समर्पित हुन्छ त्यो कुलत नै कलि भएको हुनाले कुलतको प्रभाव एउटा ठाउँ भनेको चाहिँ जुवा र तास हो जुवा तासमा गएर कलि बस्यो दोस्रो भनेको पानम पानम यो पानम भनेको कस्तो स्थान हो महाराज पानम धुम्रपान मध्यपान जलबिरे खाएपछि ढलबिरे त्योभन्दा बढी खाएपछि घाटतिर चलबिरे प्रभु नाम सुन्दा मात्र यस्तै यस्तो दुर्गन्ध छ त्यो स्थान कतै दुर्गन्धित होला प्रभु त्यस्तो दुर्गन्धित स्थान पनि मेरै लागि प्रभु तँलाई सुयोग्य ठाउँ भनेको त्यही हो हजुरको आज्ञा शिरोपर गरे महाराज मेरो लागि अर्को स्थान आज्ञा गरी स्त्रीय विपरीत लिङ्ग प्रतिको आकर्षण स्त्रीय भनेको चाहिँ देह व्यापार महाराज मनुष्य जातिमा अत्यन्तै नराम्रो मानिने स्थान देह व्यापार गरिने स्थान त्यो पनि मेरै लागि महाराज हजुरको आज्ञा शिरोपर गरे महाराज मेरो लागि अर्को स्थान आज्ञा गरी बक्सियोस् महाराज देह व्यापार बगानी कलिको भाष हो सुना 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 भनेको चाहिँ कस्तो स्थान हो हिंसा हत्या रक्तपात इत्यादि यो कलिको प्रभाव हत्या हिंसा रक्तपात हुने पनि स्थान मेरै लागि महाराज पहिलो स्थान जुवा तास खेलिने स्थान दोस्रो स्थान धुम्रपान मध्यपान गरिने स्थान तेस्रो स्थान वेश्यावृत्ति हुने स्थान चौथो स्थान हत्या हिंसा रक्तपात हुने स्थान यी सम्पूर्ण नराम्रा स्थानहरू मात्रै भए महाराज अब एउटा बिन्ती गर्छु एउटा राम्रो स्थान
मेरो लागि एउटा राम्रो स्थान मात्रै आज्ञा गरी बक्सेला महाराज, तत्पश्चात म कुनै पनि राजा परिषद भन्नुहुन्छ राम्रो स्थान पाउनुको लागि त राम्रो कर्म गर्नु पर्यो नि कलि, तै पनि शरण परेकोलाई मरण गर्दिन म महाराज, तेरो सदिच्छा पुरा गर्नको लागि राजा परिषद भन्नुहुन्छ ततो निरतम मदम कामम रजो बैरम च पञ्चमम, पाँचौँ स्थान भनेको हो जसले धेरै सुन सङ्कलन गरेको छ, जसले असत कर्मबाट सम्पत्ति आर्जन गरेको छ, त्यसको दिमागमा गएर बस्नु, सुन सुनमा सम्पत्तिमा तेरो बास होस्, सुनमा मेरो बास हो सुनमा तेरो बास। अब त्यही सुनमा बसेर आएर म मेरो हारको प्रतिशोध लिनेछु परीक्षित, पाखा राजा परिषदले आफैले दिएको श्राप सुन वरदान भनौँ आफैलाई लाग्ने भयो, सुन कली गएर सुनमा बसो राजाको श्रीपेश श्रीपेश त्यो श्रीपेशमा सुन, सुनले गर्दा म तेरो बुद्धि बिग्रियो राजा, अब सुनमा बसेर आएर खेलको लागि म मेरो हारको प्रतिशोध लिने जोरदार तालले समाड्यो, त्यही भएर शरीरमा धेरै सुन नलगाउनु, सुन लगायो भने कली चढ्छ, जो भएको सुन ल्याएर यसपालि यहाँ चढाइदिनु, धेरै सुन लगायो भने कली चढ्छ भने यहाँ चाहिँ विचार गर्नुहोस्। काठमाडौँमा तिन चारवटा घर छ, छोराछोरी अमेरिका छन् अस्ट्रेलिया छन्, बस्ने कोही छैन भन्नुहुन्छ भने तिनटै घरसम्म दान गर्न मिल्दैन, दुईवटासम्म चाहिँ दान गर्न मिल्छ, एउटा राखेर फेरि तिनटै ल्याएर दिनु होला, हुँदैन राजा राम दाई, फेरि तिनटै ल्याएर ओहिराइदिनु होला, हुँदैन दुईवटासम्म चाहिँ मिल्छ दान गर्नु। यसै गरी सुनमा कली बसेको, सुनमा श्रीपेश थियो, श्रीपेशमा सुन थियो, सुनमा श्रीमा राजाको श्रीमा सुन कली बस्यो, कलीको प्रभावबाट मति बुद्धि बिग्रिएको राजा कहिले पनि शिकार खेल्न नजाने राजा परिषदे कोशी नदीको तटमा कौशिकी नदीको किनारमा शिकार खेल्नका लागे, बडो जोडसँग अगाडि बढ्दै बढ्दै जान लागे, कहिले शिकार नखेल्ने मान्छे राजा आज शिकार खेल्नका लागि अगाडि बढे, मृग शावकहरू उफ्रिरहेको, चराचुरुङ्गीको आवाज आइरहेको, नदीको कलकल आवाज अत्यन्त सुशोभित भइरहेको थियो, यो चराचुरुङ्गीको आवाज, यो नदी झरनाको कलकल आवाजले आज अत्यन्तै मन मोहित गराएको छ मेरो, आज अवश्य पनि कुनै राम्रो शिकार मेरो हात लाग्नेछ। अब यो पन्छीको झुन्डको आवाजतर्फ म मेरो बाण प्रहार गर्छु, अरे राजाको बाण तिरमा लागेन, अरे मेरो पहिलो प्रहार नै मेरो लक्ष्यलाई भेट्न सके, यो के भयो हँ, मृग शावकको यो झुन्ड, अब मृग शावकको झुन्डलाई प्रहार गर्छु, मैले यहाँ देख्दैछु खेल चल्दा चल्दै माननीय मन्त्रीजीको आगमन भएको छ, उहाँको मन्त्रालय कुन हो भन्ने चाहिँ थाहा छैन, उहाँलाई म चिन्छु, माननीय मन्त्री ऐनबहादुर साई उहाँ आउनुभएको छ, उहाँलाई जोरदार तालले सम्मान गरौँ, उहाँको मन्त्रालय चाहिँ मलाई जानकारीमा आएन, माननीय मन्त्री ऐनबहादुर शाही सङ्घीय मन्त्री, फेरि खेल मेरो प्रहार किन मेरो बाण व्यर्थै गइराखेको छ आज, कस्तो अचम्म के भइराखेको छ आज, मेरो एउटै एउटै बाण मेरो लक्ष्यमा पुग्न किन सफल भइराखेको छैन, अब
अब फेरि चरा चुरुङ्गीको झुण्डमा प्रहार गर्छु। मेरो यो प्रहार पनि व्यर्थै गयो। आज के भइराखेको छ? यतिका मृग शावक मेरै अगाडि विचरण गर्दैछ, यतिका चरा चुरुङ्गीको झुण्डमाथि मैले प्रहार गर्दाखेरि पनि मेरो एउटै एउटै बाण मेरो शिकारसम्म पुग्न सकेको छैन, मेरो शिकार मेरो लक्ष्यलाई सकेको छैन। कमजोर मनस्थितिमा पुगे। ओहो, आज दिन वत्सल भगवान्लाई सम्झे परम यशस्वी राजा अत्यन्त गम्भीर भावबाट गाडी बढ्दा बढ्दै पानी त्रिखाले आकुल व्याकुल भइरहेको बेलामा नजिकै बगिरहेको नदी छ, कोसी नाम गरेको नदीको किनारमा राजा छन्। तर श्री पेशमा सुन छ, सुनमा कली छ, कलीले गर्दा मती बुद्धि बिग्रेको छ। एउटै शिकार राजाले पानी प्यास मेटाउनु पर्छ भन्ने याद पनि गरेन। देहीमाथि मेरो प्यास, नदीमा पानी प्यास मेटाउनुको लागि प्रशस्त पानी छ भन्ने याद पनि भएन, किनभने राजाको मति र बुद्धि बिग्रेको थियो सुनमा कलीको प्रभावबाट। त्यही बेलामा पानी खोज्दै खोज्दै राजा पानीको याचना गर्दै वन वन विचरण गर्न लागे। कोही छौ, कोही छौ, कसैले सुनिराखेको छौ मेरो पुकार? म यो राज्यको अधिपति राजा परीक्षित आह्वान गर्दैछु। यो वनमा विचरण गर्दा गर्दै म अत्यन्तै तिर्खाएको छु। यदि कसैले मेरो पुकार सुनिराखेको छ भने मेरो प्यास तृप्त पारिदियोस्, जल ल्याएर दियोस् मलाई, म त्यसलाई उचित पुरस्कार दिनेछु। कसैले सुनिराखेको छौ मेरो पुकार? राजाको लागि कसैले परवाह गरेन अनि राजा अत्यन्त विक्षिप्त भएर विचार गर्दा गर्दै त्यही नदीको किनार एउटा जङ्गलमा एउटा श्रमिक नाम गरेको ऋषि तपस्यामा मग्न भएर बसिरहेका रहेछ। ॐ नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। पानी प्यासले त्रिषित भएका राजा, आकुल व्याकुल भएका राजा ओम नमो भगवते वासुदेवाय आवाज सुन्ने बित्तिकै ओहो, अरे यो ओम नमो भगवते वासुदेवको आवाज यो वातावरणमा गुन्जायमान हुँदैछ। अवश्य पनि कुनै ऋषिवरको राजाले परैबाट ऋषिलाई देखे। अरे आहा, ध्यान मग्न ऋषि धेरै समयदेखि बस्नुभएको, शरीरको कुनै प्रभाव थिएन, मैलो धैलो थियो शरीर पनि। यहाँ त ऋषिवर तपस्यामा लिन भएर बस्नु भएको रहेछ। मृदा यानि कि माटोले स्पर्श गरेको शरीरमा अत्यन्त धुमिल धुमिल वस्त्र पहिरन गरेका राजाले त्यही बेलामा ऋषिले नजिकै गएर राजाले ऋषिलाई सुन्न लागे। ऋषिवर, ऋषिजी, ऋषि ध्यानमा मग्न हुनुहुन्थ्यो। यो कमण्डलुको जल मेरो प्यास तृप्त पार्न पर्याप्त छ, तर मैले यो जल नमागिकन मैले ग्रहण गर्न हुँदैन, त्यसैले ऋषिवरलाई म आह्वान गर्छु, पुकार गर्छु, मागेर मात्र गर्छु भन्ने सोचेर हे ऋषिजी, राजा परिषदले माग्न लागे। ऋषिवर उठ्नुहोस्, ऋषिवर, म यो राज्यको राजा परीक्षित यो वनमा विचारण गर्दा गर्दै अत्यन्तै तिर्खाएर हजुरको सामु आइपुगेको छु। ऋषिवर, हजुरको कमण्डलुको जल मेरो प्यास तृप्त पार्न पर्याप्त छ। ऋषिवर कृपया उठ्नुहोस्, हजुरको कमण्डलुको जल मलाई ग्रहण गर्न दिनुहोस्। ऋषिवर, म अत्यन्तै तिर्खाएको छु, उठ्नुहोस् ऋषिवर। ऋषिजी, हे ऋषिजी, जति गर्दा पनि ऋषि उठ्नुहुन्न। ऋषिजी, ऋषिजी, राजाले आफू अपमानित भएको अनुभूति गरे। मलाई यो राजाले अपमान गरेको, म जस्तो राजा आएर यतिको पुकार गर्दाखेरि पनि अपमान गर्ने यो ऋषि अत्यन्तै उद्दण्ड रहेछ, र यो उद्दण्डताको दण्ड म यो ऋषिलाई अवश्य दिनेछु। पख ऋषि पख, म तिमीलाई यो उद्दण्डताको दण्ड अवश्य दिनेछु, पख।
म जस्तो राजा हुँदाखेरि व्यवस्था गर, म जस्तो राजा आएर यतिको पुकार गर्दाखेरि पनि सुनेको नसुनै गर्ने ऋषि, तिमीलाई म दण्ड दिनेछु। यसरी राजाले मरेको सर्प सर्पतुल्य मरे तुल्य रहेछु, सर्प जस्तै मरे तुल्य रहेछु राजा। ऋषिहरू भनिकन ऋषिको गलामा राजाले मरेको सर्पको माला लगेर लगाएको माला पहिरन गराइदिन्छु। मलाई अपमानित तुल्याएको होइन यो ऋषिले, यो मरेको सर्प जस्तै मरे तुल्य रहेछौ ऋषि, तिमी धिक्कार छ तिमीलाई, यो सर्प जस्तै मरे तुल्य रहेछौ धिक्कार छ तिमीलाई ऋषि, उद्दण्ड तिमीलाई मैले सजाय दिए, यो सर्पको मरेको सर्पको माला पहिरिएर बस, अब धिक्कार छ तिमीलाई, यो मरेको सर्प जस्तै मरे तुल्य रहेछौ तिमी, धिक्कार तिमीलाई। खेललाई जोरदार ताली। अनि राजा घरमा गए, श्रीपेश खोले, श्रीपेश खोलेपछि सुन हट्यो, सुन हटेपछि कली हट्यो, कली हटेपछि मतिर बुद्धि आयो, अहो आज मैले गर्ने नहुने काम गरेँ, यस्तो विद्वत्वर ऋषिलाई मैले अपमान गरिकन मरेको सर्पको माला लगाएँ, धिक्कार मेरो जीवन। मानिकन राजा पश्चाताको भूमतीमा रहेको लामा यिनी समिक नाम गरेको ऋषि राजा आउँदा पनि वास्ता नगरिकन आफ्नो ध्यानमा मग्न भए, त्यही भएर जस्तो सुकै परिस्थिति भए पनि आफ्नो कर्ममा आफू तल्लीन बन्नु, जुनसुकै बाधा व्यवधान अडचन समस्या आइलागे पनि आफ्नो कर्मबाट कहिले पनि विचलित नहुनु, आफ्नो कर्मबाट कहिले पनि स्खलित नहुनु, आफ्नो कर्ममा तल्लीन भएर अगाडि बढ्नु भन्ने ज्ञान समग्र ऋषिबाट प्रदान भएको छ। राजाले आएर पानीको याचना गर्दा पनि उहाँले ध्यान छोड्नु भएन, त्यही भएर जीवनमा आफ्नो ध्यान के हो, आफ्नो लक्ष्य के हो, आफ्नो उद्देश्य के हो, त्यो कहिल्यै पनि डगमगाउन नदिनु, आफू त्यो यात्रामा अग्रसर अग्रगण्य भएर अगाडि बढ्नु। त्यही बेलामा समिक नाम गरेको ऋषिका छोरा श्रृङ्गी नाम गरेको ऋषिले मरेको सर्पको माला कुनै कुलङ्गाले पिताजीको गलामा लगाएको भन्ने जान्ने बित्तिकै हतार गर्दै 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 वृद्ध पिताजीको सान्निध्यमा आइपुग्नु हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। प्रणाम पिताश्री, प्रणाम। यो मैले आज के देख्नु पर्यो पिताश्री र के सुन्नु पर्यो? हजुरको गलामा यो मरेको सर्प कुलङ्गाले गरे यो कुकर्म, कसले राख्यो मेरो पिताश्रीको गलामा यो मरेको सर्प, कसले गरे मेरो पिताश्रीको यति ठुलो अपमान? हे बेला, त्यो कुलङ्गालाई म श्राप दिन्छु भने हातमा कमण्डल रुलेको पानी, ऋषिले सुर भएर विक्षिप्त भएर समीका छोरा श्रृङ्गीले संकल्प गर्नु, इति लङ्घित मर्यादा तक्षक सप्तमे हनीम दङ्क्षितिस्म कुलङ्गारम चोदितो मे ततद्रुहम। जुन कुलङ्गारले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएको छ, त्यही कुलङ्गारलाई आजको सात दिनको दिनमा तक्षक भन्ने सर्पले डसेर यसको इहलीला समाप्त हो। जुनै कुनै कुलङ्गारले पनि मेरो पिताश्रीको गलामा यो मरेको सर्प राखेको छ, आजको सातौँ दिन तक्षक भन्ने नागराजाले डसेर मृत्यु वरण गर्न परोस्, यो ब्रह्मश्राप दिन्छु, ब्रह्मश्राप दिन्छु, ब्रह्मश्राप दिन्छु, ब्रह्मश्राप दिन्छु। पिताजीको सान्निध्यमा समीक श्रृङ्गी अत्यन्तै विक्षिप्त भएर बसिरहेको बेला केही क्षणपछि पिताजी समीकको समाधि खुल्यो। यसो हेरेको छोरो रोएर बसेको देख्नु, बाबु श्रृङ्गी तिमीलाई के भयो? प्रणाम पिताश्री। के भयो बाबु? पिताश्री, हजुर तपस्यामा लिन भएर बस्नु भएको क्षणमा कुनै कुलङ्गार आएर हजुरको गलामा यो यो मरेको सर्पको माला पहिराइदिएको रहेछ पिताश्री। गलामा मरेको सर्प
हो पिताश्री, अपमान भयो पिताश्री, एउटा तपस्यामा लीन भएर बसेको ऋषिको गलामा मरेको सर्प ल्याएर पहिराइदिनु, यो कहाँसम्मको उद्दण्ड कार्य पिताश्री। मैले यो उद्दण्ड कार्य गर्ने व्यक्तिलाई ब्रह्म श्राप दिएको छु। ऋषि झसङ झस्किन, कस्तो ब्रह्म श्राप! आजको सातौँ दिन जुनै कुनै कुकर्मीले पनि यो कुकर्म गरेको छ, आजको सातौँ दिन तक्षक भन्ने नाग राजाले डसेर त्यसले मृत्यु वरण गर्न परोस् भन्ने ब्रह्म श्राप दिएको छु। तिमीबाट महा भूल भयो बाबु। किनभने मैले किन भूल गरे पिता? ज्ञानीको स्वभाव र पानीको स्वभाव उस्तै हुनु पर्छ। ज्ञानीको स्वभाव पनि पानी जस्तै हुनु पर्छ, पानी जति तताए पनि आफ्नो स्वभावमा फर्कन्छ। ज्ञानी पनि कुनै घटना परिघटनाले तातिए पनि आफ्नो स्वभावमा फर्किएर मनमाथि नियन्त्रण गर्न सक्नु पर्थ्यो बाबु। मनमा नियन्त्रण नगर्ने ज्ञानी हुन सक्दैन। तिमीबाट महा भूल भयो। म क्षमा चाहन्छु पिताश्री, मैले मेरो क्रोधलाई वशमा राख्न सके। धर्म पालो नरपति सतु सम्राट गृहक्षण भागवत धर्म धुरन्धर राजर्षि परिषदे जन जनमानसको रक्षाको लागि कलिको प्रभावबाट मति बुद्धि बिग्रिएर पानी प्यास मेटाउनुको लागि पानीको याचना गर्दै मेरो समीपमा आएका, तर मैले पानी नदिँदाखेरि मरेको सर्पको माला लगाएका, उनी घरमा गएर पश्चाताप गरिरहेका छन् मबाट भुल भयो भन्ने सोचेर बिना कारण बिना गल्ती त्यस्तो महान विद्वानलाई तिमीले दण्ड सजाय दिने काम गर्यो। तिमीबाट महाभूल भयो, महाभूल भयो। अब यो श्राप फिर्ता गर्ने कुरा पनि भएन। अब सात दिनको दिनमा उनलाई मुक्ति गर्ने बाटो एउटा देखाउनु पर्छ। लाउस राजा परीक्षितलाई मुक्ति हुने बाटो देखाइदिउँ, उनलाई जानकारी दिउँ कि तिमीलाई सात दिनको दिनमा मृत्युवरण हुँदैछ भनेर श्राप परेको छ भन्ने जानकारी गरौँ। आऊ श्रृङ्गी भनिकन राजा परीक्षितलाई जानकारी दिन सम्यक नाम गरेको ऋषि आफ्नो स्वरो श्रृङ्गेलाई बोकेर त्यसतर्फ अगाडि बढ्नु। नमो भगवते वासुदेवाय। खेललाई दुई हात उचाली उचाली पशुपति बासीको ताली जय होस्। यसरी राजा परीक्षितलाई समीकाम गरेको ऋषिबाट जानकारी भयो कि सात दिनको दिनमा मृत्यु हुँदैछ। संसारमा सबभन्दा व्यक्ति ज्ञानी कुन बेला हुन्छ भने, म बारको पूर्व अध्यक्ष शेरबहादुर केसीलाई देख्दैछु, यहाँ उहाँलाई स्वागत छ। संसारमा व्यक्ति ज्ञानी कुन बेलामा हुन्छ भने, तेरो मृत्यु यो बेलामा हुँदैछ भनेपछि व्यक्ति संसारमा सबभन्दा ज्ञानी र वैरागी हुन्छ। उसलाई कुनै चिजको लोभ हुँदैन। दुई दिनपछि तेरो मृत्यु हुँदैछ भनेर कसैले भनिदियोस् त, त्यो व्यक्ति सबभन्दा ज्ञानी, सबभन्दा ध्यानी, सबभन्दा रागरहित, सबभन्दा द्वेषरहित। अनि दुई दिनपछि मृत्यु हुनु छ भने के को मन्त्री चाहियो, के को कलाकार हुनु पऱ्यो, के को बारको अध्यक्ष चाहियो, के को एसएसपी चाहियो, के को डिआइजी चाहियो, केही पनि चाहिएन। त्यही भएर राजा परीक्षितलाई परम वैराग्य जागृत गर्नका लागि जानुभयो। विश्वेश्वर सौनकादीलाई सुत पुरानी भन्नुहुन्छ, कसले ज्ञान दियो मन्त्र यिनै जसलाई मरेको सर्पको माला लगाएका थिए तिनले नै गरे भने, महाराज तिम्रो छोटो समय छ, विचार गर, सात दिनको समय मृत्युवरण हुँदैछ, मुक्तिको बाटो रोज, यो सांसारिक बाटो तिम्रो लागि उत्तम छैन। भनेपछि राजर्षि शिरोमणि महाराज परीक्षित आफ्नो छोरो जन्मेजेलाई राज्य दिएर राजपाट सुम्बा गरेर, अहम् ब्रह्म परम धाम ब्रह्माहम् परमम् पदम यही मन्त्रोच्चारण गरिकन राजा अत्यन्त एकान्तमा गएर गङ्गाद्वारको सान्निध्यमा गएर नदीको सङ्गममा गएर ध्यान मग्न भएर 64 हातको बालुवाको यज्ञ मण्डप निर्माण गरिकन भगवत भक्तिमा चित्त समर्पित गरिकन केवल ईश्वरीय चिन्तन गरिकन अनसन व्रत बसेर राजा परीक्षित प्रभुको प्रेममा मग्न हुन लागे। राजा परीक्षितमा छटपटाहट थियो कि सात दिनको दिनमा मृत्युवरण हुँदैछ भने, जबकि सात दिनभन्दा आठ दिन हाम्रो कुनै पनि प्राणीको आयु नै छैन। ध्यान दिएर सुन्नु होला, आइतबारबाट गन्यो शनिबारको साथ, शनिबारबाट गन्यो शुक्रबारको साथ, शुक्रबारबाट गन्दै आयो बिहिबारको साथ,
बिहिबारबाट गन्दै आयो बुधबारको साथ, बुधबारबाट गन्दै आयो मङ्गलबारको साथ, मङ्गलबारबाट गन्दै गन्दै आयो सोमबारको साथ, सोमबारबाट गन्यो आइतबारको साथ। त्यही भएर सात दिनभन्दा आठ दिन कहिले पनि जीवन छैन। अब यहाँहरूले भन्ने गर्नुहुन्छ नि दुई दिनको जिन्दगी, अब दुई दिनको जिन्दगी होइन, अब सात दिनको जिन्दगी भन्नु पऱ्यो। सबैको जिन्दगी सात दिन हो, जन्मने सात दिनमा, हुर्कने सात दिनमा, पढ्ने सात दिनमा, बढ्ने सात दिनमा, विवाह गर्ने सात दिनमा, विदेश जाने सात दिनमा, मन्त्री बन्ने सात दिनमा एक दिनमा, ज्ञानी ध्यानी बन्ने सात दिनमा एक दिनमा, पुराण सुन्न आउने सात दिनमा एक दिनमा, भनेको सातै दिन आउनुपर्छ है फेरि। त्यही भएर जे गरे पनि सात दिनमा एक दिन हो, आठ दिन भन्ने कुरा जीवनमा कहिले आउँदैन। ध्यान दिएर सुन्नु, जीवन भनेको सात दिनको हो। राजा परीक्षितलाई त्यही बेलामा सबैले यो यो बाटो गर भन्दा राजा परीक्षितको चित्त बुझेन। त्यही बेलामा राजा परीक्षितलाई सान्त्वना दिनका लागि सुखदेव स्वामी आइपुगे। अब पाँच मिनटमा मेरो कथा सिद्ध्याउँछु, त्यसको निष्कर्ष सुन्नु होला। सुखदेव स्वामी आइपुग्यो। सुखदेव स्वामी राजा परीक्षितको अघिल्लो जन्मको दाजु थिए। भगवान् शिवजीले पार्वतीलाई ज्ञान दिने बेलामा पार्वती निदाएकी, त्यही बेलामा पार्वतीको स्वर बनाएर दुईटा सुगाका बचराले शिवजीको अमर कथा सुनेका, अनि शिवजीले आँखा चिम्लेर यसो आँखा खोलेर हेरे त पार्वती निदाएकी। यो बेलामा अमर कथा सुन्ने को होला भनेर यसो विचार गरेको, दुईटा सुगाका बचराले सुनेका रहेछन्। पिनाक धनु लिएर सुगालाई हान्नका लागि भगवान् शिवजी खेद्दै जाँदा एउटा सुगा चाहिँ बिच बाटोमा प्राण अन्त भएर मरुर अग्निमा गएर चाहिँ प्राण अन्त गऱ्यो। त्यो चाहिँ पछि गएर व्यासको छोरो अघि अरुणी मथन गर्दा अग्निबाटै निस्कियो, जसको नाम सुक भनेको सुगा। सुखदेव स्वामी प्रष्ट बोल्ने, सुखदेव स्वामी सुगा जस्तो बोल्ने हुनाले उनको नाम सुखदेव। अर्को सुगा चाहिँ मृत्युवरण गरेपछि दोस्रो जन्ममा अर्जुनकी बुहारी अभिमन्युकी पत्नी उत्तराको घरमा गएर बस्यो, अनि उत्तराको घरबाट जन्मेको परीक्षित भनेको त्यही हो। अघिल्लो जन्मको परीक्षित र सुखदेव स्वामीको दाजुभाइको नाता थियो। मेरो दाजु भन्ने परीक्षितलाई थाहा थिएन अल्प ज्ञानी भएको हुनाले, मेरो भाइ भन्ने सुखदेव स्वामीलाई थाहा थियो किनभने उनी पूर्ण ब्रह्मज्ञानी थिए। त्यही भएर कस्तो बेलामा कस्तो व्यक्ति चिनिन्छ अरे भने, ध्यान दिएर सुन्नु होला, यहाँहरूलाई पनि काम लाग्छ। बन्धु चिनिने विपत्तिमा भनेको छ, दाजुभाइ चाहिँ विपत्ति पर्दा चिनिन्छ अरे, मित्रै चिनिने अति दुःख पर्दा, दुःख पऱ्यो बेला जसले साथ दिन्छ त्यो मित्र। अङ्ग्रेजीमा भनाइ छ नि एउटा, अ फ्रेन्ड इन डीड इज अ फ्रेन्ड इन डीड, जसले अत्यन्त सङ्कटमा परेको बेलामा साथ दिन्छ मित्र भनेको त्यो। श्रीमती चिनिने पत्नी चिनिने धनधान सकिँदा भनेको छ, कस कसलाई पर्छ आफै विचार गर्नुहोस् है त। श्रीमानसँग सम्पत्ति सिद्धिया बेलामा पनि मेरो श्रीमान आइसोस् खाइसोस् बसिसोस् हजुर जसो त भन्ने श्रीमती चाहिँ गतिलो रे। सम्पत्ति कमाएर ल्याएको बेला उहाँ मेरो सानोको बुवा, उहाँ जस्तो मेरो डार्लिङ, मेरो छुनुमुनु म चाहिँ हजुर जस्तो भन्ने सम्पत्ति सिद्धिया बेला यसको त म त अनुहार देख्नु नि सक्दिनँ भन्ने। कसै कसैलाई पऱ्यो के मुर्छा पऱ्यो हाँस्नु भएको छ। श्रीमान कुन बेलामा चिनिन्छ अरे भने, रोग लाग्दाखेरि, रोग लागे बेला मेरो श्रीमती, मेरो अर्धाङ्गिनी, यो मेरी पत्नी, मेरो धर्मपत्नी तिमी नै हौ, मलाई दुःखमा साथ देऊ भन्ने चाहिँ श्रीमान गतिलो। रोग लागेपछि श्रीमतीलाई वास्ता नगर्ने, अन्त अन्त हेर्ने, बाहिरतिर जाने, यो गइदिए पनि हुन्थ्यो भन्ने त्यो श्रीमान चाहिँ अगतिलो। को को त्यस्तो हुनुहुन्छ आफै मन मनो ममा भन्नुहोस् है। फेरि यहाँ आउने जातलाई भने होइन, हिजो आएर आज नआउनलाई भने मैले। त्यही भएर दाजुभाइ त्यो बेलामा चिन्ने विपत्तिमा राजा परीक्षितलाई अत्यन्त सङ्कट परेको थियो। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज किन रोए भन्न मेरो भगवान् परमात्मा, मेरो त सात दिनको दिनमा मृत्युवरण हुने भयो। अनि सुखदेव स्वामी भन्नुहुन्छ, अरे महाराज आठ दिन बाँच्ने प्राणी संसारमा को छ र, को छ आठ दिन बाँचेको, को छ? आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार यही सात दिन होइन, किन चिन्ता मानेको?
सप्त भनेको सात, अह भनेको दिन, जीवन भनेको सात दिन हो, सप्ताह हो, सात दिन बदल्नुहोस् जीवन बदलिदिन्छ। जय हो। सात दिन बदल्ने प्रण गर्नुहोस्, आठ दिन भन्ने कुरा जीवनमा कहिले आउँदै ल। आज सबैले सङ्कल्प गरौँ है त। सङ्कल्प गर्ने भने चाहिँ कुशपानी लिएर सङ्कल्प गर्ने होइन, भागवतको अगाडि पशुपतिनाथको प्राङ्गणमा सबैले हात उठाउनुहोस् त एकपटक। आजबाट झुटो बोल्दिन भनेको आदि जतिको झर्न लायो, आजबाट मन बाणीले अरूलाई सताउन्न, आजबाट अरूको टिका टिप्पणी गर्दिन, आजबाट भगवत प्रेम गर्छु, आजबाट आफूलाई समय दिन्छु, आजबाट सात दिन बदल्ने प्रण गर्छु। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार यो सात दिन बदल्ने प्रण गरौँ, आठ दिन भन्ने कुरा जीवनमा आउँदैन। धन्यवाद, सबैको जय होस्। धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता छ। त्यही भएर टुङ्ग्याउँदैछु म एकैछिन। सात दिन जीवन बदल्ने आयाम, आजबाट सात दिन सुरु भयो, यो यात्रा शुभारम्भ भयो, यो यात्रा अब छुट्यो, सात दिनको यात्रा। आज पहिलो दिन, आज सैर गर्ने भोलि पनि सैर गर्नै पर्छ, आज गाडी चढ्ने सात दिनको यात्रामा भोलि पनि आउनै पर्छ, नत्र गाडी छुट्छ, मेरो अनुरोध छ। यसैले राजा परीक्षित यस्तो तल्लीन भएर सुन्नुभयो, यस्तो समर्पित भएर सुन्नुभयो, भगवत कथामा समर्पण चाहिन्छ अघि नै मैले भने। त्यही भएर सबभन्दा पहिला जीवनलाई बुझ्ने काम गर्नुहोस् महाराज, यसको लागि आजबाट श्रीहरिको नाम सङ्कीर्तन, मनमनै भगवान नाम सङ्कीर्तन, भाव ईश्वरमा संसारमा होइन, भाव प्रेममय ईश्वरीय चिन्तनमा समर्पित गर्ने काम गर्नुहोस्। अनि यही भन्दै भन्दै नाच्नुहोस्। राजा परीक्षित बार बार नाचेका छन्। राजा परीक्षितलाई जुन डर थियो अन्तिममा डर हट्यो। यदि भागवत राम्रोसँग सुन्छ भने त्यो व्यक्तिले चारवटा ज्ञान लिन्छ। एउटा भनेको निर्भयता, मृत्युबाट मुक्त हुन्छ। दोस्रो निसन्देहता, ईश्वर छ कि छैन भन्ने सन्देह र शङ्काबाट मुक्त हुन्छ। तेस्रो भनेको भगवत प्रेम, ईश्वरको प्रेम हुन्छ, भाव जागृति हुन्छ। चौथो भनेको ईश्वर र ममा कुनै भिन्नता छैन, ममी वांसो जीवलोके जीवभूत सनातन, ईश्वर र ममा कुनै भिन्नता छैन, त्यही भावको उदय हुन्छ। यदि चारवटा ज्ञानको उदय भयो 14 गतेसम्म भने भागवत सुनेको सार भयो, नत्र भएन। त्यही भएर सातै दिन आउनुको लागि मेरो विशेष अनुरोध। हरि राम, एउटा भजनमा है त, एउटा भजन गाएर यहाँहरू समक्षबाट अनि बिदा आजलाई। हरि राम, सुन्न सके प्यारो के मधुरे बंसी बनमा, सुन न सखी प्यारो के मधुरो बंसी बनमा, ये सुनन सके प्यारो के मधुर बंसी बनमा, सुनन सके प्यारो के मधुर बंसी बनमा, रनन धुन सुंदर रंग चढ़ो मीठो मनमा, रनन धुन सुंदर रंग चढ़ो मीठो मनमा। जुनली राधा राधा जीव का साधा, जुनली राधा राधा जीव का साधा, जुनली राधा
राधा जीव का साथा श्याम चले वृंदावनमा श्याम चले वृंदावनमा सुन न सके प्यारो के मधुर वंशी वनमा सुन न सके प्यारो के मधुर वंशी वनमा राधे जय हो फाइद ताले अनहद नाद हटाई विषाद अनहद नाद हटाई विषाद अनहद नाद हटाई विषाद अनहद नाद हटाई विषाद बंसी बजो वृंदावनमा हे बंसी बजो वृंदावनमा सुन न सकी प्यारो के मधुर बंसी वनमा सुन न सकी प्यारो के मधुरो पंछी वनमा गोपिनी बन्दै शिव आए रम्दै गोपिनी बन्दै शिव आए रम्दै नाच्न थाले वृन्दावनमा सुन न सकी प्यारो के मधुरो वंशी वनमा सुन न सकी प्यारो के मधुरो वंशी वनमा सुंदर रंग चढ़ो मीठो मनमा राधे जय हो देवता आए खुशले रमाए देवता आए खुशले रमाए देवता आए खुशले रमाए देवता आए खुशले रमाए मगन भय वृंदावनमा हे मगन भय वृंदावनमा सुन न सकी प्यारो की मधुर वंशी वनमा सुन न सकी प्यारो मधुरो पंशी वनमा सबई को हाथ माथी आ जय हो मनन बात जौन तिन का साथ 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 हम पनि वृंदावनमा हे हम पनि वृंदावनमा हे सुन न सकी Oh, my God.
जय बोलो श्री हरि भगवान को जय हो पशुपतिनाथ भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो वैदिक सत्य सनातन धर्म को जय हो तीर्थमय नेपाल जननी को जय हो समस्त आयोजक परिवार को समस्त भक्त सज्जन को ज्ञानदाता गुरु व्यास को जय हो आज को आनंद को जय हो जय जय श्री राधे धेरै धेरै धन्यवाद हार्दिक कृतज्ञता हार्दिक साधुवाद आभार व्यक्त गर्दछु सबै भक्तजन समक्ष र आयोजक परिवार आदरणीय गुरु विजय कृष्णजी मूर्तिजी महाराज लगायत उहाँको टिमप्रति हार्दिक सम्मान र आजको पहिलो दिनको श्रीमद् भागवतको वाचनमा यहाँहरू समुपस्थित भइदिनु भयो सबै भक्तजनप्रति सम्मान भाव व्यक्त गर्दै अब आरतीमा शरीर हुनुहोस् मन्त्र आरती हुनेछ त्योभन्दा अगाडि गुरुदेव अलिकति एकैछिन एकैछिन गुरुदेव एउटा आरती हामी यहाँ सम्मानलाई जोड्छौँ सम्मानलाई जोडिसकेपछि हामी आरतीमा प्रवेश गर्दैछौँ यो बिचमा सङ्घीय सरकार माननीय वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीजीको आगमन छ यहाँलाई सम्मान प्रमुख आतिथ्य ग्रहणको लागि म विशेष आग्रह गर्दछु प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा समादरणीय सज्जन यत्र तत्र छरिएर बस्नुभएका तमाम भक्त सज्जनलाई भित्र आउनुको लागि र आफ्नो आसनबाट उठ्नका लागि मेरो अनुरोध छ सबै उठौँ र आरतीमा सरेको सबैजना उठौँ कोही नबसौँ सबैजना उठ्नु होला आरतीको लागि आरती आजको आरतीमा सरिक बन्नको लागि माननीय मन्त्रीज्यू हजुरको हातबाट आरती गरौँ आज साथमा विशिष्ट व्यक्तित्वहरू आदरणीय दाई राजाराम दाई एसएस साहब हाम्रो नारायण पोखरेल फाउन्डेसनका सचिव वासु दाई आउनु भएको छ वासु कार्की दाई लगायत सबैजना आउनु आरतीमा सरेको एकछिन गुरु हामी यता आरती गर्छौँ मन्त्र आरती एकछिन बस सन्तोष फुलरे सोपी राखी
सबैले हातमा पुष्प भए फुल भए फुल लिऊ, नभए हात जोडेर बसौँ, पुष्पाञ्जली गरौँ, नभए हात जोडेर बसौँ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पतरास्य पुटी शयानां बालं मुकुन्दं मनसः स्मरामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण जगदीश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां जगदीश्वर। हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुदेव प्रचोदयात्। ॐ शाङ्गाभ्यं सपरिवाराभ्यं सायुधाजाभ्यं सस्तिकाभ्यं श्रीभागवताभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर्समर्पयामः। भागवत भगवान् को, यज्ञनारायण भगवान् को, आनन्द कन्द भगवान् को, राष्ट्रदीप पशुपतिनाथ भगवान् को, भक्तवत्सल भगवान् को जय जय श्री राधेश्याम। अत्यन्त महत्त्वपूर्ण क्षण श्रद्धेय श्रद्धालु भक्तजन, श्रीमद् भागवत अमृत रूपी कथाको श्रद्धेय गुरुदेवको आज प्रथम दिवस
यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण घडीमा सबैले एकपटक हात माथि लिएर सम्मान व्यक्त गरौँ। जोरदार तालीले सम्मान, विशेष सम्मान, हार्दिक हार्दिक कृतज्ञता, परम पूज्य, प्रातस्मरणीय, परम वन्दनीय हामी सबैका आस्थाका धरोहर, अन्तर्राष्ट्रिय कथावाचक, वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूप्रति हार्दिक हार्दिक सम्मान। उहाँको मुखारविन्दबाट जीवन जिउने कला हामीले सिकिरहेका छौँ। यो बिचमा आदरणीय महानुभावहरू, वरिष्ठ अधिवक्ता शेरबहादुर केसीज्यूको गरिमामय उपस्थिति छ। उहाँ नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँकी धर्मपत्नी परमिला केसी, छोरी प्रयुषा केसी, सबैलाई ससम्मान म आसन गढ्कोलाई आग्रह गर्दछु। जोरदार सम्मान। र सँगसँगै परम पूज्य वैरागी अखडा थापाथली राम मन्दिरका पीठाधीश्वर महन्त श्री रामस्वरूप दासजी महाराजलाई ससम्मान म आसन गढ्कोको लागि आग्रह गर्दछु। सबैले विशेष सम्मान व्यक्त गरौँ। यसरी विश्व हिन्दू महासङ्घ केन्द्रीय सदस्य उद्धव अर्यालज्यू, यहाँलाई सम्मानसहित आसन गढ्कोलाई आग्रह गर्दछु। हिन्दू वाहिनी केन्द्रीय सदस्य सङ्गठन प्रमुख प्रद्युम्न जङ कार्कीज्यूलाई पनि सम्मानसहित आसन गढ्कोलाई हामी आग्रह गर्दछौँ। र सँगै यो बिचमा श्रद्धेय विश्व हिन्दू महासङ्घका कोषाध्यक्ष गिरिराज पाठकज्यूलाई सम्मानसहित आसन गढ्कोलाई आग्रह गर्दछु। यसै गरी नारायण पोखरेल प्रतिष्ठानका सचिव तथा विश्व हिन्दू महासङ्घका सदस्य वासु कार्कीज्यूलाई म सब ससम्मान आसन गढ्कोलाई म आग्रह गर्दछु। यो अत्यन्त महत्त्वपूर्ण क्षण छ, हामी सबै हाम्रा अतिथिहरूलाई सम्मान गरिरहेका छौँ। र सँगै डाक्टर हाम्रो आदरणीय ज्योतिष सेवाका प्रमुख डाक्टर राजकुमार सुवेदीज्यूलाई सम्मानसहित आसन गढ्कोलाई म आग्रह गर्दछु। रेड मिडियाका सम्पादक विष्णु माया पौडेलज्यूलाई सम्मानसहित आसन गढ्कोलाई म आग्रह गर्दछु। यसै गरी अति विशिष्ट व्यक्तित्वहरू अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गराउनका लागि भूमिका खेल्नुभएको छ। म सबै दाताप्रति हामी सम्मान गर्दै जानेछौँ। आदरणीय महानुभावहरू, यहाँहरूको भूमिका बडो महत्त्वपूर्ण छ। अब केही बेर पछि नै हामी सबैकी आस्थाकी धरोहर परम पूज्य अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजीको आगमन हुनेछ। उहाँका श्रीमुखबाट आज विशेष भगवान् कृष्णको जन्मोत्सव र विशेष गरी नन्द उत्सव सहितको कथा हामीले श्रवण गर्नेछौँ। र परम पूज्य गुरुदेवलाई निवाससम्म पुर्याउने वातावरण मिलाइदिनको लागि म अनुरोध गर्दै, र विशेष गरी आदरणीय महानुभावहरू, हाम्रो साई युवा शक्ति, यसै गरी महाकाल का सेना लगायत गरुड सेक्युरिटी सबैलाई पनि जोरदार सम्मानको लागि म आग्रह गर्दछु। सबैप्रति सम्मान भाव व्यक्त गर्दै अब उहाँको विशेष विदाईको क्षण छ। सबैले ताली पिटेर एकदम सम्मानसहित उहाँलाई निवाससम्म पुर्याउने वातावरण हामी मिलाउँदैछौँ। एकपल्ट सररर जोरदार सम्मान व्यक्त गरौँ। अत्यन्त श्रद्धावान धार्मिक सामाजिक अभियन्ता परम पूज्य गुरुदेव अन्तर्राष्ट्रिय कथावाचक वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूलाई जोरदार तालीले सम्मान। जय हो। हँसिलो अनुहार, चिटिक्कको बोली, सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सामर्थ्य, आहा, हर हर महादेव। र सबैप्रति सम्मान भाव व्यक्त गर्दै, र म विशेष मिडियाकर्मी मित्रहरू, वृक्ष मिडिया, हाम्रो सुनाकेशर.com शारदा थापाज्यू, कृपया सम्मानको लागि मञ्चमा आइदिनु होला। यसै गरी प्रयास मिडिया, प्रेमसागर पौडेलज्यू, फ्रेस मिडिया, सुरेन्द्र शर्माज्यू, यसै गरी सुन्दर मिडिया, शानदार मिडिया, हाम्रो साजन दाहालज्यू, यसै गरी सूत्र मिडिया, जय मिडिया, जय टिभी, यसै गरी गुरुकुल प्रोडक्सन, व्हाइट खबर, यसै गरी टिभी टुडे, दिव्य दर्शन, सूत्र टिभी, जय बागमती, जय बागमती ड्रिम सो, यसै गरी सेभेन स्टार फोर के, ताजा अपडेट नेपाल, म सम्मानको लागि विशेष आग्रह गर्दछु। र सँगसँगै लाइभमा विशेष गरी बुढा सुब्बा डिजिटल प्राली, यसै गरी दिव्य दर्शन, यसै गरी दिव टेलिभिजन, र सबैलाई हामी सम्मान गर्दैछौँ। यहाँहरू सबैजनालाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी र विशेष सम्मान छ, र आदरणीय महानुभावहरू हामी सम्मानलाई जोडिरहेका छौँ, हाम्रा मिडियाकर्मी मित्रहरूलाई विशेष सम्मान। यो बिचमा सद्य चम्पकला खतिबडा आमा लभ खत्री, जो होटल भिजनका सञ्चालक हुनुहुन्छ गौशालाका, एउटा जोरदार सम्मान। बबिता थापा र बिलव विक्रम खतिबडा, एउटा जोरदार सम्मानसहित
जसले ठुलो सहयोग र साथ दिनुभएको छ हामीलाई, हाम्रा पाहुनाहरूलाई, हाम्रा अति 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 आदरणीय व्यक्तित्वहरूलाई उहाँ विशेष विशेष सम्मान व्यक्त गर्दछौँ र सबैप्रति सम्मान व्यक्त गर्दै सबैजना बस्नु होला आदरणीय महानुभाव आफ्नो आफ्नो ठाउँमा। अब विशेष हामी सबैकी आस्थाकी धरोहर परम पूज्य अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजीको आगमन हुँदैछ। नेपाल आमाकी छोरीले सम्मान गर्नु परेन। यहाँहरू सबैजना बिहानदेखि शान्त सौम्य भएर बस्नुभएको छ। आज भगवान् कृष्णको पार्खट्य दिवस, अझ महत्त्वपूर्ण कुरा नन्द उत्सवको दिन, आज यति भव्य तरिकाले यहाँहरूलाई काजु किसमिसदेखि लिएर छोडा बदाम के हो चक्लेटको वर्षा हुन्छ आज, यहाँ फुलको वर्षा हुन्छ, पुष्पवृष्टि हुन्छ आज, यस्तो छोडी यति बधाई दिन्छ आज। आज विशेष कलाकार मित्रहरूदेखि लिएर उद्घोषक सबैलाई परम पूज्य गुरुदेवको हातबाट विशेष बधाई पनि हुनेछ आज, विशेष बधाईको क्षण छ आज, विशेष क्षण छ आज। अङ्कितजी त उद्धव मुस्कुराइ राख्नु भएको छ, विशेष क्षण आज, विशेष बधाईको दिन। र आजको दिन सबैभन्दा दान गर्दा सबैभन्दा पावन दिन हो। आज भगवान्लाई धरतीमा अवतरण गराउँदाखेरि भागवतमा सबैभन्दा पुण्य प्राप्त गर्ने दिन आज हो। सकिन्छ कोठा बनाऊ सबैले, नसके एकजना बालबालिकाको अभिभावक बनाऊ, सक्दै सकिएन भने कमसेकम यत्रो अनुष्ठान छ यो विशाल पशुपति कोटियमको मूलकर्ता बनाऊ, र सँगै मानव सेवा फाउन्डेसन जस्तो बृहत्तर मानवीय सेवाका निम्ति कार्यरत क्रियाशील संस्थाको आजीवन सदस्य बनाऊ, सक्दै सकिएन भने एक हात भए पनि भूमिदान गरौँ, र अझै सकिएन भने 15,000 दान गरेर शिलालेखमा नाम लेखाउँ, हर हर महादेव, माथि कैलाशमा हवन आदि कर्म चलिरहेको छ, कोटी हवन। यहाँहरू सबैजना आफ्नो सामग्री केही न केही पार्नु होला है भोलिका दिनदेखि। र यतातर्फ कहिले हामी पुग्ने होला वृन्दवनैमा, कहिले हामी पुग्ने होला वृन्दवनैमा, कहिले हामी पुग्ने होला वृन्दवनैमा, कहिले हामी पुग्ने होला वृन्दवनैमा। जय बोलो वृन्दावन बिहार लाल भगवानको जय जय हो। सबै आसन हो अब फेरि। अनि नारदजी भन्नुहुन्छ, म कुनै समयमा एउटा दासीको छोरो थिएँ, मेरो आमाको ठेगान थियो, मलाई बाबाको ठेगान थिएन। मेरो आमा मलाई पाल्नुभएको अत्यन्त विधवा नारी, सत्य प्रतिज्ञ भएर मेरो जीवनयापन गर्नको लागि जीवन त्याग गरेकी मेरी आमा। अर्काको घरको जुठो कसिङ्गर बढाएर नै अर्काको घरमा निमिक गर्ने, ल्याउने, मलाई पाल्ने, यसरी जीवनयापन गर्दै गर्दै जाने क्रममा नारदजी भन्नुहुन्छ, एक दिनको कुरो हो, चतुर मासको समय थियो, यस्तै यज्ञादि पुराण सप्ताहको आयोजना भएको थियो, ऋषि मुनिहरूले मिठो स्वरमा वाचन गर्दै थिए, त्यही ठाउँमा मेरो आमाले मलाई लिएर जानु। ध्यान दिएर सुन्नु होला, आमाले मलाई लगेको, अनि त्यो माहौल देखेपछि आमाको पछि लाग्न छोडेर आमा चाहिँ जुठो कसिङ्गर बढार्ने काम गर्नुभयो। म चाहिँ ऋषिमुनिको नजिक गएर भागवत सुन्न लागेँ। सुन्दै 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 गाडी बढेको, आज भन्यो भोलि मिठो, भोलि भन्दा पर्सि मिठो, पर्सि भन्दा अर्को दिन मिठो, मलाई 7 बितेको अत्तोपत्तै भयो, 7 बितेको मलाई थाहा नै भएन। त्यस पछाडि गएर म 7 यज्ञ समापन भएपछि घरमा गइयो, घरमा गएपछि आमालाई गएर मैले प्रस्ताव गरेँ, आमा अब म घरमा बस्दिनँ, म घरमा बस्दिनँ। आमाले सोध्नुहुन्छ किन बस्दिनौ, मलाई भगवत भक्तिभावको उदय भएको छ, म जङ्गल जाने इच्छा भएको छ, मलाई भगवान् परमात्माको प्रेरणा मिलेको छ, त्यही भएर म चाहिँ आज भगवान्को भक्ति गर्नको लागि जङ्गल जाने इच्छा गरेको छु, आमा मलाई बाटो खुला गरिदिनु पऱ्यो, मलाई विदा गरिदिनु पऱ्यो। भन्दा आमा भन्नुहुन्छ, मेरो जीवनको सहारा भनेको तिमी हो, तिमी नै मेरो जीवनको सहारा भएको हुनाले मलाई छोड्ने काम नगर्नु प्राणप्रिय, यदि जान्छु भने मलाई पनि सँगै लिएर जानु, आमा भन्नुहुन्छ। नारदजी यदि आमालाई लिएर गयौँ भने आफ्नो ध्यान भङ्ग हुने, लिएर नजाउँ भने आमालाई छोड्ने सक्ने कुरा भएन,
आमाको प्रेमले बाँधिएको छ, जाउँ भने आमालाई छोडेर कसरी जाने, नजाउँ भने भगवत भक्ति टुट्स्यो विचार गर्दा गर्दै एक दिन आमा गौशालामा गएर गाई बाँधेर गाई दुहेर आइरहेको बेलामा साँझको बेलामा एउटा कालो गोमन सर्पले डसेर आमालाई मारिदियो। त्यही भएर साँझको बेलामा गाई दुहनुहुन्न भन्ने पनि हाम्रो गाउँतिर चलन थियो। हाम्रो एसपी साहब एसएसपी साहब आउनु भएको छ, शम्भु प्रीति उहाँलाई पनि आह्वान गर्न चाहन्छु। मैले देख्दैछु सुन्दैछु उपरथी नेपाली सेनाबाट जर्नी साहब एम बहादुर सापकोटाजी उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि आह्वान गर्न चाहन्छु। यसै गरी नारदजी भन्नुहुन्छ म जङ्गल जाने निर्णय गरेको आमाको निधन भयो तर म चित्त आकुल व्याकुल भएन, किनभने ज्ञानी जन भइसकेपछि दुर्घटना हुनुभन्दा अगाडि चिन्तित हुन्छन्, दुर्घटना भइसकेपछि चिन्तित हुँदैनन्। हामी चाहिँ दुर्घटना भएपछि चिन्ता गर्ने चलन छ। बाउ र आमालाई जिउँदो सौन्जेल वास्ता नगर्ने, मरेपछि मेरो आमा मेरो बाबा नाटक पनि कति जानेको जान्न पनि भयो भने जिउँदो म त्यसो गरिदिए भए पनि हुन्थ्यो नि। अस्ति फेसबुक हेरेको कहाँ कहाँ लहर एउटाले बाउलाई लहर जङ्गलमा खो चाहिँ कहाँ लहर चाहिँ छोडेको देखिरहेको थियो। अनि मरेपछि क्रिया गर्ने पिण्डदान गर्ने के गर्ने जिउँदोमा चाहिँ वास्ता नगर्ने नारदजी जिउँदोमा आमाको सेवा गर्नुभयो, मरेपछि चिन्ता गर्नु भएन। अनि भगवत भक्तिले परिपूर्ण भएका विशिष्टतम भगवत सत्ताको बोध गरेका नारदजी भगवान् श्रीहरिको ध्यान गर्दै लीला रूप पराक्रमको बोध गर्दै सच्चिदानन्द घन स्वरूप ब्रह्म परमात्माको ध्यान मनन चिन्तन गर्दै जङ्गलमा गएर प्रभुको ध्यान गर्दै गाडी भन्न लाग्नु हो। हरिधाम श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम। खै त सबै सबैजना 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 एक दुई तिन श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय Oh,
केशव जय जय राम मुकुंद केशव जय जय राम मुकुंद केशव जय जय राम मुकुंद केशव जय जय राम जय बोलो मुकुंद गोविंद भगवान को जय हो एकछिन फेरि राजोस् आनन्दले बसिबस्नुहोस् म बेला बेला दुःख दिइरहन्छु अब यसै गरिकन नारदजीले भगवान् श्रीहरिको भक्तिमा लिन हुने भएको थियो त्यही बेलामा तप तप भन्ने आवाज आयो सङ्केत मिल्यो त्यही भएर सबभन्दा ठुलो कुरो समर्पण चाहियो अध्यात्ममा समर्पण चाहियो भौतिकतामा अर्पण चाहिन्छ मैले अर्पण र समर्पणको बारेमा बिहानै भनिसकेको छु त्यही भएर राजाराम दाई सुन्नको लागि बिहानै आउनु पर्यो अर्पण र समर्पण समर्पण नभइकन अध्यात्मको बोध हुन सक्दैन ईश्वरी बोध हुन सक्दैन ब्रह्मचिन्तन हुन सक्दैन ब्रह्म साक्षात्कार हुन सक्दैन समर्पण चाहियो म फेरि पनि भन्छु दाइ हजुर आउनुभयो मसँग दुईवटा फल छ यो दुईवटा फल म एउटा दिएँ एउटा मैले राखेँ त्यो चाहिँ अर्पण भयो मसँग दुईवटै छ दुईवटै दिएँ त्यो चाहिँ समर्पण त्यही भएर भक्तिमा समर्पण चाहिन्छ अलिअलि भक्ति गर्छु भन्ने हुँदैन म तिम्रै हो प्रभु जे गर्छु गर भन्नु त्यो नै भक्ति हो अरू नजाने पनि म तिम्रो अंश हो म तिम्रै शक्ति हो म तिम्रै दास हो त्यही भएर गीतामा कृष्ण भगवान्ले भन्नुभएको छ मभि बांसो जीव लोके जीव भूत संसारमा म भन्दा भिन्न केही पनि छैन भन्नुभएको छ भगवान्ले गीतामा अनि नारदजीमा तप तप भन्ने आवाज आएको थियो तपस्यामा लिन हुनुभयो समर्पित हुनुभयो परम गुह्यतम ज्ञानको उपदेश प्राप्त गर्ने इच्छा गर्नुभएको थियो त्यही बेलामा नारदजीलाई भगवान् परमात्माको सङ्केत कस्तो सङ्केत आकाशवाणीले के भन्यो तिमी अत्यन्तै भावले पुलकित छौ रोम रोम रोमाञ्चित भएको छ तिम्रो ईश्वरीय भावमा समर्पित छ तर तिमीमा एउटा खोट छ तिमीमा कस्तो खोट छ भने तिमीमा दासत्वको भाव अझै निराकरण हुन सकेको छैन त्यस त्यही भएर मनको मल निराकरण नभइकन जति तीर्थ गए पनि चार धाम गए पनि पशुपतिनाथ गए पनि जुन जुन तीर्थमा गए पनि काम छैन सबभन्दा पहिले मनको विकार त्याग गर्नु पर्यो नारदजीले भगवान्ले यही भन्नुभएको छ ऊ एउटा गाउँमा एउटा विशाल इनार रहेछ ध्यान दिएर सुन्नु होला हल्ला नगरिकन राधिकाजी तपाईँलाई पनि ध्यान आकर्षण गरेँ मैले राधिकाजीलाई एकछिन ध्यान दिएर सुन्नु होला विशाल एउटा चाहिँ इनार रहेछ गाउँले पानी खाने इनारमा एक दिन कुकुर मरेछ ध्यान दिएर सुन्नु होला त्यहाँनिर के भयो आमाहरू उठ्नुभयो नि फेरि के भयो आमाहरू भोक लागे हो कि फेरि चाबी घरमा छोड्नु पऱ्यो अँ मैले यहाँ चाबी छोडेँ बुवाहरूले दराज खोले कि भने हो कि मन भुटभुटिन्छ नि कहिलेकाहीँ घर त्यस्तो लाग्यो भने चाबी ल्याएर यहाँ बुझाउनुहोस् हामी जे जे गरे नि गरौँला चाबी बुझाउने ठाउँ हो यो आदरणीय सज्जनहरू एउटा इनारमै कुकुर मरेछ गाउँले पानी खान पाएनन् त्यही बेलामा गाउँले गएर हेराउन गएछन् पण्डित कहाँ ए पण्डितजी भनेर गुरु पण्डित विद्वान पण्डित कहाँ गएर हेराउन गएछन् गुरुवर हामीले गाउँले पानी खाने ठाउँमा इनारमा कुकुर मर्यो अब के गर्ने पानी खान पाइएन भनेपछि गुरुले भन्नुभएछ पहिले इनारको कुकुर फ्याँक अनि 1008 घडा पानी ल्याऊ समुद्रबाट या नदीबाट शुद्ध पानी ल्याऊ त्यहाँ राख 5-7 दिनपछि शुद्ध हुन्छ अनि खाऊ भन्नुभएछ त्यस पछाडि गएर नभन्दै गुरुले भने जस्तै गरे 1008 घडा पानी ल्याएर चाहिँ इनारमा राख्यो अनि 5-7 दिन राखे पानी सङ्ग्लो भएन शुद्ध भएन ओहो गुरुले भने जस्तो गरेको फेरि कुरा बिग्रियो कुकुर त गनाएको गनाइ भयो गन्ध आएको आइछ पानी खान भएन फेरि गुरु कहाँ जाउँ भनेर गुरु कहाँ गए
अनि गुरुलाई गएर सोधेँ, गुरुवर हजुरले भने जस्तै गरेको, खै इनारबाट गन्ध हट्दैन, के गर्ने होला भन्दा गुरुले भन्नुभयो, 1008 घडा पानी ल्यायो भन्दा ल्यायौँ, कुकुर फ्याँक्यो भन्दा ए कुकुर त फ्याँकेको छैन भन्नु लाग्यो, कुकुर नफ्याँकेसम्म त 1,00,000 घडा पानी ल्याए पनि काम छैन भन्नुभयो गुरुले। पहिले कुकुर फ्याँक अनि पानी ल्याऊ भन्नुभयो, नभन्दै कुकुर फ्याँके अनि पछि पानी ल्याएर शुद्ध भयो। त्यही भएर कुकुर भनेको मनको विकार, मनको विकार नफ्याँकेसँग जति तीर्थ व्रत दान धर्म जे गरे पनि काम छैन। त्यही भएर भागवतले मनको विकार फ्याँक्ने योजना गरेको छ। नारदजीलाई भगवान्ले भन्नुभयो, मनको विकार फ्याँक, त्यसको लागि यो जीवन परित्याग गर, साधनामा लाग, साधनाबाट जीवन परित्याग गर यहीँबाट। भन्दा नारदजीले यो जीवन साधनामा तल्लीन भएर हरिनाम सङ्कीर्तन गर्दै जीवन परित्याग गर्नुभयो। अघिल्लो जन्मको संस्कारको प्रभावबाट, क्रियमाण कर्मको प्रभावबाट, सञ्चित कर्मको प्रभावबाट गएर दोस्रो जन्ममा उहाँ चाहिँ ब्रह्माजीको छोरो नारदजी भएर जन्मनुभयो। अघिल्लो जन्मको दासीको छोरो अहिले नारदजी, त्यही भएर जस्तो कर्म गर्नुहुन्छ त्यही फल मिल्छ। तपाईँको राम्रो शुभ कर्म भयो शुभै फल मिल्छ, अशुभ कर्म भयो अशुभ फल मिल्छ। सुन्तला रोपेर स्याउ मिल्दैन, धान रोपेर गहुँ मिल्दैन, मकै रोपेर आलु मिल्दैन, जे रोप्नु भएको छ त्यही फल मिल्छ। भागवतले त्यही भएर कर्म प्रधान भन्छ, कर्म ठुलो हुनुपर्छ, कर्म जे गरिरहेको छ फल त्यही मिल्छ भन्छ। नारदजी ब्रह्माजीको छोरो भएर जन्माउनु, त्यही बेलामा ब्रह्माजीले नारदजीलाई एउटा ज्ञान दिनुभयो, जुन ब्रह्माजीलाई नारायणले दिनुभएको थियो, नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, नारदजीले त्यही ज्ञान वेदव्यासलाई दिनुभयो। त्यही ज्ञानले वेदव्यासको मन शान्त भयो। त्यही ज्ञानलाई भनिन्छ चतुश्लोकी भागवत। सुन्नुभएको छ कि सुन्नुभएको छैन? चतुश्लोकी भनेको चारवटा श्लोकले बनेको भागवत। भागवत जम्मा चारवटा श्लोकले बनाएको छ सुरुमा। के छ? अहमेव समे बाग्रे नान्यत् यद् सत्सद् परम् पश्चादहम् यद् तच्च योऽवशिष्यते स्वस्मियम् वृत्त्यर्थम् यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो माया यथा वासु यथातम्। ठ्याक्कै अहिले अङ्ग्रेजीको विज्ञानको बिग ब्याङ थ्योरीले जे भन्छ नि, भागवत चतुश्लोकीले त्यही भनेको छ। संसार सबै शून्य थियो, शून्यमा विस्फोट भयो, त्यहाँबाट संसारको रचना भयो। एक दिन फेरि बिग भनेको ठुलो, ब्याङ भनेको विस्फोट हुन्छ अनि नाश हुन्छ, फेरि शून्यमा विलीन हुन्छ। संसारको तरिका भनेको यही हो। अहिलेको विज्ञानको क्वान्टम फिजिक्सले पनि यही भनेको छ, एभ्रिथिङ इज पेरिसेबल लाइक युनोट्स प्याकेट। यो चाहिँ साबुनको फोका जस्तो फुट्छ, हाम्रो जिन्दगी पनि एक दिन फुट्छ। यही हो जीवन। त्यही भएर आजैबाट जीवनलाई बुझेर हरिनाम सङ्कीर्तन कहिल्यै नभुल्नु, यो नै जीवनको लक्ष्य हो। हरि राम आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलाओ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलाओ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलाओ।
भजन कहिले न बोल आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यौनी हरि भजन कहिले न बोल हरि प्रभु भजन कहिले न बोल हरि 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 भजन कहिले न बोल हरि राम मरेपछि बाँसको खपेटामा।